यो भनेपछि एकचोटि सर हेर्ने हो यो कसरी भएको थियो भन्ने कुरा कि बुझिएछ नि है यहाँसम्म माथिबाट माथि कसरी लेखेको यो तल कसरी लेखेको भन्ने कुरा हजुर दाइ मैले चाहिँ बुझेछु एकचोटि हेरौँ न है दाइ सरर एकचोटि हेरौँ है त हुन्छ सुरुबाट रोकै त यो हामीलाई यो क्वेसन दिन्छ हैन यो कुनै पनि तिमीले गर्दै गरेको एक्टिभिटीलाई हामीले डिभाइड गर्नु पर्यो के अरे कुनै पनि एउटा प्रोजेक्टलाई हामीले डिफ्रेन्ट एक्टिभिटीमा डिभाइड गर्छौं त्यो एक्टिभिटीलाई डिभाइड गरेपछि हामीले यो हामीलाई यो त हामीले प्रोजेक्ट गर्दैछौं भने त हामीले यो एक्टिभिटी डिभाइड गरेर कुनको इमिडिएट कुन तिनीहरुको लजिकल रिलेसनशिपहरु के छ अनि सिक्वेन्समा राख्ने काम हामी आफै गर्नुपर्छ तर हामीलाई एक्जाममा सोध्दाखेरि अथवा हामीले यो पढ्दाखेरि चाहिँ के गर्नुपर्ने कुरा हामीलाई यो आउने भनेको चाहिँ क्वेसन भनेको चाहिँ कुनै पनि हाम्रो प्रोजेक्टमा यतिवटा एक्टिभिटिजहरु हुन्छ यिनीहरुको सिक्वेन्स यस्तो हुन्छ यिनीहरुको इन्टर रिलेसनशिपहरु यति छ यस्तो हुन्छ त्यसपछि यति दिन लाग्छ यिनीहरु कम्प्लिट गर्नलाई यस्तो भयो भने चाहिँ यो प्रोजेक्ट कम्प्लिट गर्नलाई सबभन्दा क्रिटिकल एक्टिभिटिजहरु कुन हो त भन्ने कुरा एउटा सोध्छ हैन सो हामीले जान्नु पर्यो नि त अनि त्यसले गर्दाखेरि त्यो प्रोजेक्टको डिले हुन सक्छ अनि अर्को चाहिँ हाम्रो प्रोजेक्ट कम्प्लिट हुनमा छिटोमा कति दिन लाग्छ त अनि कुन एक्टिभिटिजहरु चाहिँ क्रिटिकल हो कुन हैन अरु क्रिटिकल नभएको एक्टिभिटीहरु चाहिँ कति दिनसम्म डिले गर्न मिल्छ भन्ने कुराहरु चाहिँ हामीलाई जान्न पर्छ यो प्रोजेक्ट गर्दाखेरि हो त्यही केसमा चाहिँ हामीलाई यस्तो एक क्वेशन दिन्छ यो टेबल माथि दिएछ नि कि त यो क्वेशन दिन्छ हैन यो क्वेशन दियो भने चाहिँ हामीलाई अलि बढी काम गर्नुपर्छ कहिलेकाहीँ चाहिँ फाइन्ड द क्रिटिकल पाथ भनेर एक्टिभिटिजहरुको यो नेटवर्क डायग्राम दिन्छ हो यो नेटवर्क डायग्राम दिन्छ अब यो नेटवर्क डायग्राम दियो भने चाहिँ हामीलाई धेरै गाह्रो हुँदैन है त अब हामीले यही फेरि पनि हिजो भने जस्तै सरस्वती भनिन्छ है त हामीले कुनै पनि इभेन्ट भनेको के हो भन्दाखेरि त्यसले टाइम कन्ज्युम नगर्ने नेटवर्क डायग्रामको टाइम कन्ज्युम नगर्ने अनि कुनै पनि एक्टिभिटीको स्टार्ट र एन्ड जनाउने एउटा उला पोइन्टलाई चाहिँ इभेन्ट भनेर भनिन्छ है त जस्तो 1 2 3 4 लेखेर भनेछ नि त्यो भनेको चाहिँ इभेन्ट हो है अनि अब अर्को ABCD हरु जे भनेछ त्यो भनेको एक्टिभिटी तिनीहरुले चाहिँ त्यो प्रोजेक्टको रिसोर्सेसहरु कन्ज्युम गर्छ टाइम पनि कन्ज्युम गर्छ रिसोर्सेसहरु पनि कन्ज्युम गर्छ त्यस्तोलाई तिनीहरुलाई चाहिँ एक्टिभिटिज भनेर भनिन्छ है त अब हाम्रो एउटा रुल के थियो भन्दाखेरि CPM को हामीले कुनै पनि प्रोजेक्टको नेटवर्क डायग्रामको एउटा मात्र टेल इभेन्ट हुनुपर्छ एउटा मात्र हेड इभेन्ट हुनुपर्छ भनेर भनेको थियौं जस्तो यहाँ एउटा 1 छ अनि एउटा 9 छ नि हो यहाँ एउटा 1 छ एउटा 9 छ हैन हो त्यस्तो एउटा मात्र हेड इभेन्ट र एउटा मात्र टेल इभेन्ट हुनुपर्छ भनेर भनेछ नि हो यो भयो हैन अनि अर्को भनेको चाहिँ अब हामीले यहाँ एक्टिभिटीको नाम दिएछ त्यो भन्दा कुन एक्टिभिटी सकेपछि चाहिँ यता नाम दिएको एक्टिभिटी लेखेको ठाउँमा भएको नाम दिएको एक्टिभिटी चाहिँ सुरु गर्न मिल्छ भनेर यहाँ दिएछ हैन यो सेकेन्ड कलममा अब जस्तो हाम्रो ABC लाई चाहिँ कुनै पनि एक्टिभिटीको नभइकन सुरु हुन्छ भनेर भनेछ भनेपछि हामीलाई के भयो त भन्दाखेरि हामीले यो सिधै सुरु गर्न पायौं 1 बाट यो हाम्रो प्रोजेक्ट स्टार्ट भयो भनेर 1 ले डिनोट गरे हैन 1 ले प्रोजेक्ट स्टार्ट डिनोट गरेपछि प्रोजेक्ट स्टार्ट गर्ने बित्तिकै हामीले तीनटा एक्टिभिटी ABC चाहिँ सुरु गरिहाल्न पायौं भनेपछि हामीले ABC सुरु गरिहाल्यौं अनि ABC को एन्ड पोइन्टहरु चाहिँ हामीले के राख्यौं त एन्डको इभेन्टहरु हेड इभेन्टहरु चाहिँ के राख्यौं 2 3 र 4 भनेर आयो हैन अब त्यसपछि के भयो भन्दाखेरि अब D भन्ने इभेन्ट चाहिँ B सकेपछि हुने भयो अनि त्यसपछि D भन्ने इभेन्ट C र D जोइन भएर यहाँ यस र I आउने भयो भनेर हामीले त्यसपछि D नआउने भएको भएर D लाई लगेर C को हेड इभेन्टमा लगेर जोड दियौं त्यसपछि यहाँ एउटा यो बनायौं हैन अनि अर्को भनेको हामीले के गर्यौं त भन्दाखेरि अब यो D पनि बनायौं हामीले अब E भनेको चाहिँ A सकेपछि सुरु हुन्छ अनि अर्को चाहिँ E सकेपछि केही सुरु हुन्छ त भनेर हेर्दाखेरि यहाँ J सुरु हुँदो रहेछ अनि यो अरु ठाउँमा चाहिँ नआउने भएको भएर हामीले इन्डिपेन्डेन्ट भएर E लाई चाहिँ एउटा छुट्टै गराएर यहाँ यता बनाइदियौं हैन अब यो पनि बनायौं हामीले नेटवर्क डायग्राममा अनि त्यसपछि के भयो त F भन्ने इभेन्ट छ एक्टिभिटी छ F भन्ने एक्टिभिटीलाई चाहिँ
चाहिँ हामी ए सकेपछि सुरु गर्न सक्छौँ। ए सकेपछि सुरु गर्न मिल्ने भनेर यो 2 को के अरे ए को हेड इभेन्ट 2 बाट एफ एक्टिभिटी सुरु हुन्छ भन्ने थाहा भयो। एफ एक्टिभिटी गएर एफजिएच भन्ने इभेन्ट एफजी र एच सबै सकेपछि के र यल भन्ने एक्टिभिटीहरू सुरु गर्न पाइन्छ पछि भन्ने कुरा थाहा भयो हामीलाई यहाँ हेर हैन। अब भने अरू ठाउँमा एफ त छैन भनेपछि हामीले एफ जी र एच को हेड इभेन्टहरूलाई लगेर एकै ठाउँमा राखिदिन्छौँ हैन। अनि त्यसपछि के गर्यौं त एफ भन्ने एक्टिभिटी बनायौं हामीले यहाँ 6 भन्ने हेड इभेन्टमा लगेर। त्यसपछि जी भन्ने एक्टिभिटी बी सकेपछि बन्छ। त्यसपछि जी भन्ने एक्टिभिटी त्यही एफजीएच को कम्बिनेसनमा मात्र चाहिन्छ अरू ठाउँमा चाहिन्न भन्ने थाहा भएपछि हामीले त्यसलाई पनि त्यही एफ कै हेड इभेन्टमा लगेर जोड्यौं यहाँ 6 नम्बरमै हैन। अनि त्यसपछि बी सकेपछि सुरु भयो अनि यहाँ गएर सक्यो हैन जी भन्ने एक्टिभिटी। अनि अर्को त्यसपछि एच भन्ने एक्टिभिटी के छ त सी र डी सकेपछि सी र डी भनेको कम्प्लिसन भनेको यो हैन। यो हेड इभेन्ट 4 भनेको चाहिँ सी र डी कम्प्लिसनको इन्डिकेसन हो हैन। अब 4 इभेन्टले भनेपछि हाम्रो इभेन्ट 4 मा आइसकेपछि चाहिँ हाम्रो सी र डी सकिसकेको हुन्छ। त्यहाँबाट चाहिँ हामीले एच भन्ने इभेन्ट र आई भन्ने इभेन्ट सुरु गर्न सक्छौं। एच भन्ने इभेन्ट चाहिँ यो एफजीएच मा बाहेक कहीँ पनि नआएको भएर हामीले त्यसलाई पनि लगेर सबैको एउटा कमन हेड इभेन्ट गराएर त्यहाँ जोडिदियौं। अब अर्को आई भन्ने छ। आई भन्ने इभेन्ट चाहिँ यम इभेन्टको आई भन्ने इभेन्ट सकेपछि यम इभेन्ट गर्न आई भन्ने एक्टिभिटी सकेपछि यम इभेन्ट सुरु गर्न मिल्छ यम एक्टिभिटी सुरु गर्न मिल्छ। तर अरू ठाउँमा त छैन आई भनेपछि आई इन्डिपेन्डेन्ट छ भने त्यही भएर हामीले आईलाई तल राखिदियौं। अनि अर्को भनेको चाहिँ के गर्न मिल्यो त भन्दाखेरि जे भन्ने एक्टिभिटी चाहिँ ई सकेपछि सुरु हुन्छ। अरू कहीँ आउँछ यहाँ लास्टमा गएर जे के भन्ने आउँछ। जे सकेपछि चाहिँ जे र के दुइटै सकेपछि बल्ल यन भन्ने एक्टिभिटी गर्न मिल्छ भन्ने थाहा भयो हामीलाई। अब जे सकेपछि जे र के सकेपछि यन गर्न मिल्छ भनेपछि हामीले जे र के को हेड इभेन्ट एकै ठाउँ आउने गरी एउटा इभेन्ट क्रिएट गर्नु पर्यो यहाँ 8 हैन। भनेपछि जे को गएर हामीले यहाँ लगेर 8 मा जे को हेड इभेन्ट चाहिँ हामीले 8 बनायौं हैन। अनि त्यसपछि जे बनायौं। अनि अर्को चाहिँ के भन्ने इभेन्ट छ। के भन्ने इभेन्ट चाहिँ के भन्ने एक्टिभिटी छ। के भन्ने एक्टिभिटी चाहिँ एफजीएच सकेपछि सुरु हुन्छ। अनि के सकेपछि चाहिँ जे र के सकेपछि चाहिँ यन भन्ने एक्टिभिटी सुरु हुन्छ भन्ने थाहा भयो हैन। भनेपछि हामीले जे र के लाई जोड्ने गरी एउटा एफजीएच सकेपछिको हेड इभेन्ट एफजीएच को हेड इभेन्ट जुन छ त्यसबाट जे के भन्ने एक्टिभिटी सुरु गर्छौं। अनि त्यहाँबाट लगेर जे को हेड इभेन्टमा लगेर जोड्यौं भनेपछि यो कमन हेड इभेन्ट आयो यहाँ एउटा 8 भन्ने कमन हेड इभेन्ट आएपछि त्यहाँबाट चाहिँ हामीले एउटा त्यो सक्यो हैन। अनि त्यसपछि चाहिँ के भन्ने एक्टिभिटी पनि बनायौं हामीले। अब यल भन्ने एक्टिभिटी बनाउनलाई चाहिँ के गर्ने भन्दाखेरि यल भन्ने एक्टिभिटी बनाउनलाई हाम्रो एफजीएच सकेको हुनु पर्यो। एफजीएच को कमन टेल इभेन्ट भनेको 6 छ। 6 सकेपछि हामीले यल भन्ने इभेन्ट यल भन्ने एक्टिभिटी सुरु गर्छौं। फेरि यल भन्ने एक्टिभिटी कुनैको नि प्रेडिसेसर छैन भनेपछि यल सुरु भएपछि केही पनि काम गर्नुपर्ने छैन कि एल सकेपछि केही पनि काम गर्नुपर्ने छैन भनेपछि एल भनेको हाम्रो प्रोजेक्टको एन्ड हो। भनेको के भन्दाखेरि प्रोजेक्टको हेड इभेन्ट र एल को हेड इभेन्ट एउटै हुने भयो। हाम्रो यो जुन एल को हेड इभेन्ट हामीले 9 भनेर बनायौं हैन। अब यम भन्ने एक्टिभिटी प्लट गर्नलाई हामीले यम सुरु हुनलाई चाहिँ आइसकेको हुनुपर्छ भनेको यम सुरु हुनलाई आइसकेको हुनुपर्छ। यम भन्ने यहाँ आई। अनि यम भन्ने एक्टिभिटी चाहिँ अरु कुनैको पनि प्रेडिसेसर छैन भनेको के भन्दाखेरि यम भन्ने एक्टिभिटी सकेपछि केही पनि सुरु हुनु छैन भनेको एम भन्ने सकेपछि इभेन्टको लास्ट एक्टिभिटी हो। लास्ट एक्टिभिटी मध्येको एउटा हो भन्ने कुरा थाहा भयो हैन। भनेपछि त्यसको एम को हेड इभेन्ट र प्रोजेक्टको हेड इभेन्ट पनि सेम हुने भयो भनेपछि एम र एन जोड्नु पर्यो ल र त्यही एन के हेड इभेन्टमा यहाँ 9 भन्ने इभेन्टमा। अनि त्यसपछि फेरि यनमा पनि त्यही छ। यन पनि जे र के सकेपछि सुरु हुन्छ फेरि अरु केमा पनि छैन भनेपछि हामीले त्यहाँ लगेर जोड्छौं। यो जोडिसकेपछि के हुने भयो भन्दाखेरि हाम्रो नेटवर्क डायग्राम कम्प्लिट भयो। एकचोटि रिभ्यू मात्र गरेको है त्यही भएर मैले एकदम छिटो भनिरहेको छु है त। बुझियो नि है? बुझियो दाइ बुझियो।
यस भाइ। त्यसपछि चाहिँ हामीले त्यो उता बनायौँ होइन, नेटवर्क डायग्राम चाहिँ बनायौँ होइन। नेटवर्क डायग्राम बनाएपछि चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि होइन, अब हामीलाई त प्रोजेक्टको ड्युरेसन चाहिएको हो नि त। प्रोजेक्टको ड्युरेसन निकाल्नलाई चाहिँ हामीले यसमा अब हामीले भर्नु पर्यो कि हाम्रो प्रोजेक्टको ड्युरेसन निकाल्नलाई हामीले दुईटा मेथडले युज गर्छौँ होइन। एउटा चाहिँ अर्लिएस्ट स्टार्ट टाइम भन्दै गर्छौँ होइन, अनि अर्को चाहिँ लेटेस्ट स्टार्ट टाइम भनेर गर्छौँ होइन। अर्लिएस्ट स्टार्ट टाइममा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले छिटोमा कुनै पनि एक्टिभिटी सुरु गर्नलाई छिटोमा कहिले सुरु गर्न सक्छौ त भन्ने कुरा चाहिँ अर्लिएस्ट स्टार्ट टाइम हो है त। अनि लेटेस्ट स्टार्ट टाइम भनेको चाहिँ के भन्दाखेरि त्यो एक्टिभिटी ढिलामा कहिले सुरु गर्दाखेरि पनि हाम्रो प्रोजेक्टको ड्युरेसनलाई फरक पार्दैन त, असर गर्दैन त भन्ने कुरा चाहिँ लेटेस्ट स्टार्ट टाइमले दिन्छ है त। अब लेटेस्ट स्टार्ट टाइम यसमा चाहिँ अब जस्तो एक्टिभिटी ए भन्ने एक्टिभिटी सुरु गर्नलाई हामीलाई छिटोमा कहिले सुरु गर्न सक्छौँ त, 0 प्रोजेक्ट सुरु हुने बित्तिकै सुरु गर्न सकिने भयो नि त ए भन्ने एक्टिभिटी होइन। त्यहाँ किनभने त प्रेडिसेसरहरू केही पनि छैन। इभेन्ट 1 यो इभेन्ट 1 त के भन्छ छिटोमा कहिले सुरु गर्न मिल्ने भयो भन्दाखेरि यो 0 भन्ने पेन निकाल्छु हो। यो इभेन्ट 1 त प्रोजेक्ट सुरु हुने बित्तिकै सुरु गर्न सकियो नि त, भनेको 0 दिनबाट सुरु गर्न सकियो। अब त्यसपछि अब यो इभेन्ट 2 चाहिँ कहिले सुरु गर्न सकियो भन्दा एक्टिभिटी सकेपछि बल्ल इभेन्ट 2 मा पुगिन्छ नि त हामी हो। त्यो इभेन्ट 2 त ए भन्ने एक्टिभिटी सकेपछि चाहिँ बल्ल त्यो पोइन्टमा पुगिन्छ भनेको ए 2 दिन लाग्छ। 2 दिन पछि बल्ल हामी त्यो 2 भन्ने इभेन्टमा पुग्न सक्छौँ। भनेपछि हाम्रो अर्लिएस्ट स्टार्ट पोइन्ट यो यहाँ कहिले पुगिन्छ त छिटोमा भन्दाखेरि 2 दिनमा पुगिन्छ भनेर यो 2 भनेर आयो होइन। अब जस्तो अब फेरि यो इभेन्ट 3 चाहिँ हामी छिटोमा कहिले पुगिन्छ त भन्दाखेरि बी सकेपछि पुगिन्छ। बी सकिनलाई कति दिन लाग्छ त भन्दाखेरि 5 दिन लाग्छ हो। भनेपछि छिटोमा हामी 5 दिनमा यहाँ पुग्छौँ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ यो इभेन्ट 4 भएन। इभेन्ट 4 हामी कहिले पुग्न सक्छौँ त भन्दाखेरि यो एक्टिभिटी डी र एक्टिभिटी सी दुईटै सकेपछि बल्ल इभेन्ट 4 मा पुग्छौँ हामी छिटोमा। अब जस्तो हाम्रो एक्टिभिटी सी सकेपछि सी सकिनलाई 4 दिन लाग्छ भनेपछि हामी सी सकेर 4 दिनमा चाहिँ इभेन्ट सी को हेड इभेन्टमा पुग्न सक्छौँ। तर डी पनि सकिनुपर्छ यो इभेन्ट 4 पुग्नलाई त। अब डी सकिनलाई चाहिँ कति दिन लाग्छ त भन्दाखेरि यहाँ इभेन्ट 3 हुन हामी 5 दिन लाग्छ छिटोमा। अब 5 दिनमा डी एक्टिभिटी सुरु हुन्छ अनि त्यसपछि डी एक्टिभिटीलाई 5 दिन लाग्छ भनेपछि 5 + 5 10 डेजमा चाहिँ बल्ल यताको पाथबाट डी एक्टिभिटी सकेर हामी इभेन्ट 4 मा पुग्छौँ। भनेपछि हामी छिटोमा इभेन्ट 4 मा कहिले पुग्न सक्छौँ त भन्दाखेरि चाहिँ हामी 10 दिनमा छिटोमा 10 दिन पुग्न सक्छौँ। किन भन्दा सी र डी दुईटै छिटोमा सकिने कहिले हो त भन्दा 10 दिनमा हो नि त छिटोमा। अब 4 दिनमा त सी मात्र सकिन्छ, डी त सकिन्न। भनेपछि हामी त्यही भएर 10 दिनमा यहाँ पुग्छौँ। अनि अर्को भनेको चाहिँ अब आयो यो एक्टिभिटी इभेन्ट 5। इभेन्ट 5 हामी छिटोमा कति दिनमा पुग्न सक्छौँ भन्दाखेरि इभेन्ट 2 छिटोमा 2 दिनमा पुगेको हुन्छौँ। त्यसमा हामी 7 दिन लाग्छ ई एक्टिभिटी सकिन्न भनेपछि 9 दिनमा हामी त्यहाँ पुग्न सक्छौँ। यस्तै गरेर हामी यो प्रोजेक्टको अर्लिएस्ट स्टार्ट टाइम तलपट्टि भर्दै भर्दै गएर चाहिँ हाम्रो यो प्रोजेक्टको अर्लिएस्ट कम्प्लिसन टाइम चाहिँ 28 दिन हुन्छ भनेर निकाल्यौँ होइन। अस्ति लास्ट क्लासमा निकालेको थियौँ हो। यो भनेको चाहिँ फरवर्ड पास हो। हामीले अर्लिएस्ट टाइम निकाल्न चाहिँ अगाडिबाट जाने पाथलाई चाहिँ हामीले युज गर्छौँ। त्यसलाई चाहिँ हामी फरवर्ड पाथ भनेर भन्छौँ है त। अब अर्को भनेको चाहिँ ढिलामा कहिले सुरु गर्दा चाहिँ प्रोजेक्टलाई ढिला हुँदैन त भन्ने कुरा निकाल्नलाई चाहिँ हामीले ब्याकवर्ड पास भन्ने पछाडिबाट प्रोजेक्टको एन्ड जुन हेड इभेन्ट हुन्छ त्यहाँबाट सुरु गरेर एन्डदेखि बिगिनिङमा आयौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ ब्याकवर्ड पास भन्छौँ त्यो मेथडलाई। त्यो चाहिँ हाम्रो प्रोजेक्ट ढिलामा कहिले सुरु गर्दाखेरि ठिक हुन्छ त भनेर निकाल्नलाई चाहिँ हामी युज गर्छौँ है त। अब यो भयो फरवर्ड पासको कुरा है त। अब ब्याकवर्ड पासको कुरा हेर्दाखेरि चाहिँ जस्तो हामीलाई अब ढिलामा हामीले ढिलामा प्रोजेक्टको ड्युरेसन नबढाइकन हामीले इभेन्ट 9 कहिले
के सकिन सक्छ त भन्दाखेरि 28 दिनमा इभेन्ट 9 हामी पुग्यौँ भने हाम्रो प्रोजेक्ट चाहिँ ढिला भएको हुन्न। जति सक्यो त्यति चाँडो बनाउँछ नि त। हाम्रो त्यो जुन हाम्रो प्रोजेक्टको ड्युरेसन छ त्यसलाई डिले नगरिकन हामीले इभेन्ट 9 पुग्नलाई चाहिँ हामीलाई 28 दिन लाग्छ होइन। अब जस्तै इभेन्ट 8 पुग्नलाई हामी ढिलामा कति दिनसम्म पुग्यो भने प्रोजेक्ट डिले हुँदैन त भन्दाखेरि 28 दिनमा यहाँ ढिलामा पुग्नु छ, त्योभन्दा 8 दिन यही यन भन्ने एक्टिभिटी गर्न लाग्छ। अनि त्यसपछि हामी इभेन्ट 8 मा पुग्नलाई कति टाइम लाग्ने भयो त भन्दाखेरि 28 - 8 गरेर 20 डेजमा चाहिँ हामी इभेन्ट 8 मा पुग्यौँ भने हामीलाई प्रोजेक्ट ढिला हुँदैन भन्ने थाहा भयो होइन। अब फेरि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँबाट 8 त हामी पुग्यौँ, अब 7 मा हेरौँ। 7 मा चाहिँ कति दिनमा ढिलामा पुग्दाखेरि नहुने भयो त भन्दाखेरि 12 दिन यमलाई लाग्छ। ढिलामा हामी इभेन्ट 9 मा पुग्न 28 दिनमा पुग्यो हुन्छ भनेपछि हामी इभेन्ट 7 मा पुग्नलाई चाहिँ 28 - 12 गरेर 16 डेजमा पुग्यौँ भने पनि हाम्रो प्रोजेक्ट डिले हुँदैन भन्ने थाहा भयो होइन। अब एउटा अब यो हेरौँ होइन, इभेन्ट 6 मा हामी ढिलामा कतिमा पुग्दाखेरि चाहिँ प्रोजेक्ट डिले हुँदैन त भन्दाखेरि अब हामीलाई इभेन्ट 6 मा पुग्नलाई दुईटा पाथ छ, एउटा यो वाला पाथ, अर्को भनेको यल वाला पाथ। अब यो एल वाला पाथ हेर्दाखेरि 28 दिनमा इभेन्ट 9 मा पुग्यो हुन्छ, अनि यल गर्नलाई 3 दिन लाग्छ भनेपछि हामी त 25 दिनमा इभेन्ट 6 मा पुग्न सक्छौँ नि त यल सकाउनलाई त। ढिलामा 25 दिनमा पुग्यो भने पनि हाम्रो इभेन्ट त डिले हुने भएन यल सकेर त। तर यो हाम्रो जुन के भन्ने इभेन्ट पनि छ, यहाँ एक्टिभिटी पनि छ, के सकाएपछि हामी इभेन्ट 8 मा पुग्नलाई हामीलाई 20 दिन लाग्छ। 20 दिन लाग्यो भने हामी ढिला हुँदैनौँ प्रोजेक्ट। अनि त्यसपछि केलाई 4 दिन लाग्छ भनेपछि हामी इभेन्ट 6 मा 20 - 4 16 डेजमा हामी इभेन्ट 6 मा पुग्यौँ भने पनि त हामीलाई यो के सकेर इभेन्ट 8 मा पुग्दाखेरि ढिला हुँदैन नि त। भनेपछि एउटा चाहिँ 16 डेज लाग्ने भयो त्यो पाथबाट, अर्को चाहिँ 25 डेज लाग्ने भयो यो पाथबाट। अब हामीलाई यसको चाहिँ मिनिमम जति हुन्छ त्यति लिनुपर्छ। किन भन्दाखेरि अब 16 दिनमा यहाँ पुग्यो अरे, सपोज हामीले यो 25 लेख्यौँ अरे, 25 लेख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हेर है, यहाँ 25 मा हामी यहाँ इभेन्ट 6 मा पुग्यौँ, त्यसपछि 4 दिन लाएर 25 + 4 यहाँ हामी कतिमा पुग्ने भयौँ त भन्दाखेरि 29 मा पुग्यौँ। अनि 29 मा 8 दिन फेरि यन एक्टिभिटी गर्न लाग्यो, 37 डेज लाग्ने भयो प्रोजेक्ट कम्प्लिट हुन। भनेपछि त भएन नि त। त्यही भएर हामीले यो दुईटा मध्येको जुन ब्याकवर्ड पास आउँदाखेरि चाहिँ मिनिमम जुन हुन्छ त्यो चाहिँ लेटेस्ट कम्प्लिसन टाइम हुनुपर्छ भनेर भन्छौँ है त। हो यस्तै गर्दै हामी यो भर्दै आएर लास्टमा फेरि यो इभेन्ट 1 चाहिँ हामी ढिलामा 0 डेमा सुरु गऱ्यौँ भने बल्ल प्रोजेक्टलाई डिले हुँदैन भन्ने कुरा निकाल्यौँ है त। यो चाहिँ अस्तिको क्लासमा हामीले पढेको थियौँ, रिकल भयो नि है दाइ? हजुर, यसको यो प्र्याक्टिकल चाहिँ कस्तो हुन्छ? प्र्याक्टिकल एक्जाम्पल छैन यसको? प्र्याक्टिकल एक्जाम्पल भनेको चाहिँ जस्तो यहाँ एक्टिभिटी ए भनेर लेखेछौँ नि। अब एक्टिभिटी ए लाई चाहिँ हामीले के भन्न मिल्यो भन्दाखेरि चाहिँ अब तिमीले घर बनाउँदैछौ भने घर बनाउँदा सुरुमा गर्नुपर्ने हाम्रो खन्नु, अब डिजाइनतिर जाउँ होइन, सुरुमा गर्नुपर्ने भने चाहिँ कन्सेप्ट डिजाइन हुनसक्छ नि त। यो कन्सेप्ट डिजाइन भनेर भन्न पाइयो कि यसलाई होइन, एक्टिभिटी ए को साटोमा। अब यसलाई कति दिन लाग्छ त भन्ने कुरा हामीले त्यहाँ राख्ने होइन, त्यही अनुसार। अब त्यो सँगै हामीले के कुरा सुरु गर्न सक्छौँ त भन्दाखेरि मार्केट स्टडी सुरु गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो प्राइस कस्तो छ, के अरे बालुवा गिटीको हो, त्यो पनि सँगै यो बी भनेको ठाउँमा चाहिँ त्यो हुने भयो होइन। हजुर, त्यस्तै गरेर अब यो त्यो सकेपछि बल्ल हामीले डिटेल डिजाइन सुरु गर्छौँ नि त। ए सकेपछि हामीले बल्ल डिटेल डिजाइन सुरु गर्छौँ होइन, कन्सेप्चुअल डिजाइन भएपछि। अब यो ई को ठाउँमा डिटेल डिजाइन हुने भयो। हो यस्तै गर्दै हामीले जुन यहाँ एबिसी भनेर एक्टिभिटी नाम दिएछ नि, हजुर, त्यसको साटोमा चाहिँ हामीले त्यहाँ कुन काम हो त आफूले गरिरहेको प्रोजेक्टको कुन काम हो त भन्ने कुरालाई राख्यौँ भने चाहिँ हामीले टोटल प्रोजेक्टको ड्युरेसन इस्टिमेट गर्न सक्छौँ भन्ने कुरा हो क्या। अब यस्तो चाहिँ यो धेरै बेसिकल्ली केमा युज हुन्छ त धेरै जस्तो भन्दाखेरि यो चाहिँ रिपिटेटिभ टास्क भयो भने युज हुन्छ। किन भन्दाखेरि त्यही काम सेम त गरिराख्नु पर्ने हुन्छ नि, रिपिटेटिभ
अब म्यानुफ्याक्चरिङमा अब मास प्रोडक्सनमा रिपिटेटिभ काम गर्नुपर्छ अनि त्यसमा त हामीलाई एक्ज्याक्टली थाहा हुन्छ नि त कुन पछि कुन आउँछ कुन पछि कुन आउँछ कुन पछि कुन आउँछ एक्ज्याक्टली कति टाइम लाग्छ भन्ने पनि थाहा हुन्छ हो त्यस्तो बेलामा चाहिँ हाम्रो क्रिटिकल एक्टिभिटी कुन हो त्यसलाई कसरी घटाउन सकिन्छ त्यसको ड्युरेसन कसरी घटाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ त्यसमा अनि त्यहाँनिर चाहिँ हामीले बढी युज गर्छौँ है त यो अब नन रिपिटेटिभ भयो भने चाहिँ हामी पट युज गर्नुपर्छ नि अब चाहिँ हामी टोटल फ्लोट र फ्री फ्लोट भन्ने कसरी निकाल्ने भन्ने कुरा हेरौँ है त टोटल फ्लोट भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले कुनै पनि एक्टिभिटी गर्दाखेरि कुनै पनि एक्टिभिटीको टोटल फ्लोट भनेको के हो भन्दाखेरि चाहिँ त्यो एक्टिभिटी ढिलामा के अरे कतिलाई चाहिँ कति दिन डिले भयो भने चाहिँ हाम्रो टोटल जुन प्रोजेक्ट छ त्यसलाई असर गर्दैन त भन्ने कुरा भनेको चाहिँ टोटल फ्लोट हो है भन्दै खोजेको जस्तो यो एक्टिभिटी ए भन्ने छ एक्टिभिटी होइन यहाँ यो एक्टिभिटी ए चाहिँ कति दिन 2 दिनमा सकिन्छ कति दिन डिले भयो भने चाहिँ हाम्रो यो टोटल प्रोजेक्टको यो जुन 28 दिन छ त्यो चाहिँ बढ्दैन त्यसलाई फरक पर्दैन भन्ने भनेको चाहिँ टोटल फ्लोट हो है अब फ्री फ्लोट भनेको के भन्दाखेरि यो एक्टिभिटी ए छ कति दिन ढिला हुँदाखेरि चाहिँ यो एक्टिभिटी ई र एफ को अर्लिएस्ट स्टार्ट हुन्छ नि यिनीहरूले हुने टाइम चाहिँ लाग्ने टाइम सुरु हुने टाइम चाहिँ यिनीहरूलाई फरक पर्दैन त भन्ने कुरा चाहिँ फ्री फ्लोट है टोटल प्रोजेक्टलाई हुने भनेको चाहिँ टोटल फ्लोट त्यसको प्रेडिसेसरहरू जुन छ इमिडिएट प्रेडिसेसरहरू हो त्यसलाई असर नगर्ने इफेक्ट नगर्ने भनेको चाहिँ फ्री फ्लोट हुन्छ है त अब हेरौँ है कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब जस्तो हाम्रो एक्टिभिटी ए छ यहाँ इभेन्ट 2 चाहिँ हामी ढिलामा 8 दिन पुग्दाखेरि पनि हामीलाई प्रोजेक्ट डिले हुँदैन भन्ने कुरा हामी ढिलामा 8 दिनमा पुग्यौँ भने पनि प्रोजेक्ट डिले हुँदैन भन्ने थाहा पायौँ होइन यो माथिकोले त्यो दिनु भयो होइन अनि त्यसपछि यो इभेन्ट 1 चाहिँ जुन यो एक्टिभिटी ए को हेड इभेन्ट टेल इभेन्ट छ त्यो चाहिँ छिटोमा 0 दिनबाट सुरु गर्न मिल्छ ढिलामा 8 दिनसम्म सकाए पनि हुन्छ भनेपछि हाम्रो त यो इभेन्ट त 8औं दिनसम्म सकाए पनि भयो ढिला के अरे छिटोमा 0 दिनबाट सुरु गर्न मिल्यो अर्लिएस्ट टाइम अनि त्यसपछि यसलाई 2 दिन लाग्छ सकाउन भनेपछि त हामी 6 दिन ढिलो गऱ्यौँ भने त्यसमा 6 दिनको डिले आयो भने पनि त हामीलाई त्यो टोटल प्रोजेक्टमा त केही फरक परेन नि त हो त्यो यो भनेको 6 भनेको चाहिँ टोटल फ्लोट यति आयो नि त अब जस्तो बी भन्ने एक्टिभिटीको हेरौँ यहाँ यो ढिलामा 5 दिनमा सुरु गरे हुन्छ हैन सक्यो हुन्छ 5 दिनमा यो इभेन्ट 3 चाहिँ हामी ढिलामा 5 दिनमा पुग्यो हुन्छ इभेन्ट 1 0 डेबाट सुरु गर्न मिल्छ अब त्यसको ड्युरेसन 5 छ भनेपछि त हाम्रो यसमा फ्लोट छ त छैन नि त 5 - 0 - 5 भनेपछि 0 हुने भयो यसको चाहिँ हामी यो एक्टिभिटी बी भन्ने एक्टिभिटी चाहिँ ढिलो गर्न हुँदैन भन्ने थाहा भयो हैन अब अर्को सी मा पनि त्यस्तै गरेर अब सी भन्ने एक्टिभिटीको हेड इभेन्ट चाहिँ 4 छ हामी यो फोर्थ इभेन्टमा चाहिँ 10 दिनमा ढिलोमा 10 दिनमा पुगे भयो अनि हामी यो सी भन्ने इभेन्टको टेल इभेन्ट चाहिँ 1 चाहिँ 0 डेबाट सुरु गर्न मिल्यो भनेपछि 10 दिनमा पुगे भयो 0 डेबाट सुरु गर्न मिल्यो सी काम गर्न 4 दिन लाग्छ भनेपछि हामी 6 दिन सी गर्दै गर्दा 6 दिन ढिला भयो भने हाम्रो टोटल प्रोजेक्टको टाइम ड्युरेसन बढ्ने भएन बुझिरहेछौ नि भनेपछि हाम्रो टोटल फ्लोट भनेको सी को 4 दिन भयो 6 दिन भयो 6 दिन चाहिँ हाम्रो टोलरेन्स छ भन्ने भयो के अब जस्तो यो डी इभेन्टमा चाहिँ डी एक्टिभिटीमा चाहिँ ढिलामा 10 दिनमा पुग्यो हुन्छ सक्यो हुन्छ त्यसपछि छिटोमा त्यो एक्टिभिटी 5औं दिनमा सुरु हुन्छ भनेपछि हामीलाई अनि 5 दिन लाग्छ त्यो गर्नलाई भनेपछि त हाम्रो
टाइम कति कन्ज्युम गर्ने भयो के अरे यसमा टोलरेन्स छ कि छैन त भनेपछि 10 - 5 - 5 त 0 हुन्छ भनेपछि हाम्रो यसको टोटल फ्लोट चाहिँ 0 हुने भयो। यस्तै गर्दै यो माइनस यो के अरे लेटेस्ट कम्प्लिसन माइनस अर्लिएस्ट स्टार्ट माइनस ड्युरेसन गऱ्यो भने चाहिँ हाम्रो टोटल है त बुझिएछ? डिस्टर्ब आयो कि यो म्युट गरे हुन्छ नि अरूको। बुझिएछ? अहिले हजुर एउटा क्वेसन है, भन न। जस्तो मानव मैले पाथ चाहिँ 1479 पाथ फलो गरेँ भनेदेखि त सी काम हुने भयो, त्यसपछि 1479 1479 पाथ गऱ्यो भने त छिटो काम हुने भयो होइन। तर के हुन्छ भन्दाखेरि हेर है, छिटो पाथ भन्दा पनि त्यो पाथै युज गर्न मिल्दैन। किन भन्दाखेरि हाम्रो यो सी र डी भन्ने इभेन्ट त सकेकै हुन्न, एक्टिभिटी त सकेकै हुन्न। यो तिमी 4 भन्ने इभेन्टमा पुग्नलाई नै 10 दिन लाग्छ क्या हामीलाई। किन भन्दाखेरि 4 भन्ने इभेन्ट भनेको चाहिँ सी र डी सकेपछि बल्ल 4 भन्ने इभेन्टमा पुगिन्छ क्या। हाम्रो यो लजिकल अपरेटर एन्ड र अर भन्ने हुन्छ नि, यो सी अर डी होइन क्या, सी एन्ड डी भनेपछि बल्ल 4 इभेन्टमा पुगिन्छ क्या। भनेपछि हामीलाई 4 इभेन्टमा पुग्नलाई चाहिँ सी पनि सकिनु पर्यो, डी पनि सकिनु पर्यो। डी सकिनलाई चाहिँ हामीलाई 10 दिन लाग्ने भयो क्या एटलिस्ट। बुझ्यौ? बुझे। अब यसमा क्रिटिकल पाथ कुन हो भनेर पनि अहिले लास्टमा निकालौँ है त। क्रिटिकल पाथ कुन हो भनेर यसमा टोटल फ्लोट निकालेको बुझ्यौ नि कसरी निकाल्ने बनाउनु पनि हामीले पर्ने हो। जस्तो एक्जाममा चाहिँ यो सबै हामीले गर्नुपर्छ भने त मैले जस्तो पनि आउन सक्छ होइन। कहिले यो क्वेसन आउँछ, यो क्वेसन आयो भने हामीले आफै बनाउनु पर्यो होइन। कहिले चाहिँ यो तलको यस्तो दिन्छ नि, मैले यो तल बनाएको छु नि डायग्राम, हजुर यो डायग्राम दिन्छ त्यसपछि बनाउनु भनेर सोध्छ के। यसको क्रिटिकल पाथ कुन हो, त्यसपछि टोटल फ्लोट कति छ त्यो निकाल्नु भनेर यो हामीले जिन गऱ्यौँ नि यो। अनि त्यसपछि यो टेबल बनायौँ, त्यसपछि यो टेबल बनाउने काम चाहिँ गर्नु पर्न सक्छ क्या। दाइ त के अरे टोटल फ्लोट फ्री फ्लोट चाहिँ सबैको लागि इन्डिभिजुअली निकाल्ने हो? इन्डिभिजुअली निकाल्ने। अब हामीले यहाँ टोटल फ्लोट सबैको लागि, अब टोटल फ्लोट भनेको चाहिँ कुनै पनि एउटा एक्टिभिटीको फ्लोट हो क्या, टोटल प्रोजेक्टको फ्लोट होइन क्या। अब जस्तो ए एक्टिभिटीमा फ्लोट छ, बी एक्टिभिटीमा छैन नि त, त्यहाँ हेर न टोटल फ्लोट। बी एक्टिभिटी त एक दिन पनि यताउता हुने बित्तिकै तिम्रो प्रोजेक्टको ड्युरेसन बढ्यो नि। हो, त्यही भएर यो चाहिँ इन्डिभिजुअलको एक्टिभिटीको हुन्छ क्या। अब फ्री फ्लोट भनेको के भन्दाखेरि चाहिँ फेरि पोइन्टर जिक्कौँ है त। अब फ्री फ्लोट भनेको चाहिँ यो इभेन्ट 2 भन्ने इभेन्ट त हाम्रो छिटोमा 2 दिनबाट सुरु गर्न सकिन्छ नि त होइन। छिटोमा 2 दिनबाट सुरु गर्न पाइन्छ। त्यसपछि त्यो इभेन्ट 2 छिटोमा 2 दिनमा पुग्न सकिन्छ। 2 दिनमा पुग्ने बित्तिकै हाम्रो इभेन्ट के अरे एक्टिभिटिज ई र एक्टिभिटी एफ त हामीले सुरु गरिहाल्न पाउँछौँ नि त छिटोमा। भनेको ए को प्रेडिसेसरहरू भनेको ई र एफ त छिटोमा 2 दिनबाट सुरु गर्न सकिन्छ। भला कि टोटल प्रोजेक्टमा केही असर नगर्ला, तर ई र एफ त हामीले छिटोमा त 2 दिनमा सुरु गर्न सक्छौँ। भनेपछि ए को एक्टिभिटी कति दिन डिले गर्दाखेरि चाहिँ हाम्रो ई र एफलाई चाहिँ असर पर्दैन छिटो सुरु हुने टाइममा भन्ने टाइपको त्यो जुन ड्युरेसन हो त्यो भनेको चाहिँ डिलेको जुन हामीसँग टोलरेन्स हुन्छ त्यो भनेको चाहिँ फ्री फ्लोट हो। अब यो पनि निकालेर हेरौँ है त। अब जस्तो एक्टिभिटी ए छिटोमा 1 इभेन्टदेखि 0 दिनबाट सुरु गर्न मिल्छ। अनि त्यसपछि इभेन्ट 2 हामी छिटोमा 2 दिनमा पुग्न सक्छौँ। भनेपछि हाम्रो 2 दिनमा 2 - 2 - 0 - 2 जस्तो छिटोमा हामी इभेन्ट 2 दिनमा पुग्न सक्छौँ। अनि त्यसपछि छिटोमा इभेन्ट 1 0 दिनबाट सुरु हुन सक्छ। अनि त्यसपछि एक्टिभिटी ए 2 दिन लाग्छ टोटल टाइम।
भनेपछि हाम्रो यसको फ्री फ्लोट कति त भन्दाखेरि 0 भयो हैन। अब जस्तो बीमा पनि छिटोमा हामी इभेन्ट 1 बाट सुरु गर्दाखेरि 5 दिनमा गर्न सक्छ, के अरे 0 दिनबाट सुरु गर्न मिल्यो। फेरि इभेन्ट 3 मा पुगेर हामी छिटोमा इभेन्ट 3 पुग्न सक्ने टाइम भनेको 5 दिन भयो। अनि त्यसपछि एक्टिभिटी बी को ड्युरेसन भनेको 5 दिन भयो। भनेपछि हामीलाई यसको फ्री फ्लोट कति त भन्दाखेरि 5, छिटोमा 5 दिनमा सुरु गर्न मिल्ने भयो इभेन्ट 3। अनि ढिलो के भन्छ बी भन्ने एक्टिभिटी सुरु गर्ने इभेन्ट 1 भनेको 0 बाट सुरु हुने भयो। अनि त्यसपछि फेरि बी भन्ने एक्टिभिटीको ड्युरेसन भनेको 5 दिन भयो। भनेपछि हाम्रो फ्लोट 0 भयो, फ्री फ्लोट। अब फेरि त्यस्तै गरेर यो एक्टिभिटी सी मा हेरौँ है त। एक्टिभिटी सी सुरु हुने को टेल इभेन्ट भनेको 1 छ, हेड इभेन्ट भनेको 4 छ। अब एक्टिभिटी इभेन्ट 4 छिटोमा पुग्ने भनेको 10 दिन छ। 10 दिनमा त्यहाँ पुग्न सकिन्छ, 10 दिनमा त्यहाँबाट सुरु पनि गर्न सकियो हैन इभेन्ट 4 बाट। अनि त्यसपछि एक्टिभिटी सी सुरु इभेन्ट 1 बाट 0 डे बाट सुरु गर्न मिल्छ। एक्टिभिटी सी लाई 4 दिन लाग्छ। भनेपछि हाम्रो त्यो भन्दा सी र डी को प्रेडेसेसरहरुलाई इफेक्ट नगरिकिन 6 दिन डिले भयो भने पनि केही फरक नपर्ने भयो। भनेपछि जस्तो अब सपोज गरौँ हैन, हामीलाई यो सी भन्ने एक्टिभिटी सकाउन 4 दिन लाग्थ्यो। अब सपोज यो सकाउन हामीलाई 7 दिन लाग्यो रे हैन। 7 दिन लाउँदाखेरि यसमा केही चेन्ज आयो त? आएन नि त। छिटोमा हामी 10 दिनमा पुग्न सक्छौं, ढिलामा हामी 10 दिनमा पुग्यौं भने प्रोजेक्ट ढिला हुने भएन। भनेपछि हाम्रो यो यच र आई भन्ने एक्टिभिटीहरु जुन छ यिनीहरु सुरु हुने टाइममा न अर्लिएस्ट स्टार्ट टाइम त चेन्ज भएन नि त। हो यो भनेको चाहिँ फ्री फ्लोट भयो है। यसरी हामीले फ्री फ्लोट चाहिँ निकाल्न सक्छौं। यसमा के देखिन्छ एकचोटी हेर त यो फ्री फ्लोट। हजुर जस्तो एउटा क्वेशन है, जस्तो हामीले इभेन्ट 4 मा पुग्नको लागि त सी पनि सक्नु पर्यो, डी पनि सक्नु पर्यो हैन? हजुर। अनि त्यसबादेखि त अनि यो फ्री फ्लोट निकाल्नुको मतलब चाहिँ के भयो त? अब 6 दिन निकालेपछि यो सिग्निफिकेन्स चाहिँ के भयो त? के भयो भन्दाखेरि अब हेर त तिमीले यो छिटोमा अब हामीलाई यस र आई पनि टाइम लेटेस्ट पोसिबल टाइम जुन छ हामीले त्यो नगरेर एस र आई पनि टाइममै निकाल्नु छ, के टाइममै सुरु गर्नु छ भन्ने सोच्यौं भने चाहिँ हामीले सी भन्ने इभेन्टलाई अघि भर्खर देखाएको थिएँ मैले, सी भन्ने इभेन्टलाई हामीले 7 दिन 8 दिन 9 दिन 10 दिनसम्म लाउँदाखेरि पनि केही फरक पर्यो त? परेन नि त। यस र आई भन्ने एक्टिभिटी चाहिँ ठ्याक्कै टाइममै सुरु भयो नि। जस्तो छिटोमा सुरु यस र आई भन्ने एक्टिभिटी छिटोमा 10 दिनमा सुरु हुन सक्थ्यो। अब हाम्रो सी भन्ने एक्टिभिटीलाई 10 दिनसम्म लाग्यो भने पनि हामीलाई प्रब्लम त भएन नि। हो यो भनेको हाम्रो सी भन्ने एक्टिभिटी 6 दिनसम्म डिले हुँदाखेरि पनि हाम्रो त्यसपछि त्यसको प्रेडिसेसरहरु जुन छ तिनीहरुलाई त असर परेन नि। हो त्यो चाहिँ निकालेको हो के खासमा चाहिँ। अनि यो सी डिले हुँदै गर्दाखेरि फेरि डी पनि त सक्न पर्छ नि हैन र? डी त त्यही त डी तिरबाट त आएको हो नि यो 10 दिन भन्ने त हैन। अब हामीले 11 ल्यायौं भने यहाँ 11 आउन त यहाँ आयो कि नै? बुझेनौ? एकचोटी फेरि भन्नुस् एकचोटी। यो 10 कसरी आएको भने हेर है त। 10 कसरी आएको हेर त। यहाँ बी भन्ने एक्टिभिटी सकिन्छ, यहाँ छिटोमा 5 दिनमा सकिने भयो हैन बी भन्ने एक्टिभिटी। भनेपछि हामी छिटोमा 3 भन्ने इभेन्टमा 5 दिनमा पुग्ने भयो। हजुर हो हजुर। अनि त्यसपछि यो बी सकेपछि बल्ल डी भन्ने एक्टिभिटी सुरु गर्न पाउँछौं हामीले। त्यसलाई हामीलाई 5 दिन लाग्छ कम्तीमा पनि हैन। भनेपछि हामी 5 दिनबाट सुरु गर्न सक्छौं। 5 दिन लागिसकेपछि अनि त्यसपछि 5 दिन यसलाई लाग्ने भयो। भनेपछि हामी 10 डेमा छिटोमा 10 दिनमा बल्ल 10 डेमा यहाँ पुग्न सक्ने भयौं किन बल्ल इभेन्ट 4 डी तिरबाट। अनि त्यसपछि यहाँ सी तिरबाट जाँदा हामी 4th डेमै पुग्छौं नि हैन त? तर हामी त्यो डी नै नसकिकिन इभेन्ट 4 त आउँदैन। डी र सी दुईटै नसकिकिन त इभेन्ट 4 आउँदैन। त्यही भएर 10 आएको। अब यहाँ सी मा 11 हुन्थ्यो भने चाहिँ यसमा अर्लिएस्ट जुन स्टार्ट टाइम थियो त्यो चाहिँ 11 हुन्थ्यो के। अब यो अरु चाहिँ यहाँ हिसाब गर्दै आउनु पर्छ फेरि ब्याक भएर। बुझ्यौ? दाइ हजुर। यो यसको कुनै कम्बिनेसन कुनै खालको छैन दाइ? पछि त क्वेशन चेन्ज भयो भने त गाह्रो हुन्छ। यो कहाँ इभेन्ट सम्झिँदै बसे त गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई।
भन्नाले कस्तो रे सर यो अलि फ्लोट माथिको डिपेन्डेन्ट फ्लोटलाई भइसकेपछि डिनोमिनेटर इभेन्टहरू होइन क्यालकुलेसन त सजिलो छ यहाँ चाहिँ यसमा हामीलाई जेनरली यो दुइटै फ्लोट चाहिँ सोध्दैन टोटल फ्लोट सोधिरहेको हुन्छ होइन लेटेस्ट कम्प्लिसन माइनस अर्लिएस्ट स्टार्ट गरेपछि आउँछ होइन यो चाहिँ माइनस ड्युरेसन त घटाउनु परिसक्यो जसरी भने होइन दाइ भनेपछि टोटल फ्लोटमा चाहिँ न्युमेरेटरबाट माइनस गर्दै जाने इभेन्टको डेज अनि फ्री फ्लोटमा चाहिँ डिनोमिनेटरबाट माइनस गर्दै त्यही पाथ अनुसार जाने होला होइन त्यो भन्दा पनि सजिलो राख्छ। त्यो त कसरी डिनोट गर्छौ तल माथि कहाँ राख्छौ भन्ने कुरा तिमीले बुझ्नुपर्ने के भन्दाखेरि टोटल फ्लोट भनेको के त ढिलामा तिम्रो प्रोजेक्ट त्यो कुनै पनि एक्टिभिटी डिले हुँदाखेरि कति दिन डिले हुँदाखेरि चाहिँ प्रोजेक्ट ढिला हुँदैन त भनेको के त भन्दाखेरि तिम्रो त्यो त्यसपछिको एक्टिभिटी ढिलामा कहिले सुरु हुनसक्छ त्यो भन्दा ढिलामा जहिले सुरु हुनसक्छ त्यहाँदेखि तिमीले कति दिन छिटो सुरु गर्न सक्छौ त त्यो एक्टिभिटी होइन ढिलामा त्यसपछिको एक्टिभिटी ढिलामा कहिले सुरु हुन सक्छ अनि तिमीले गर्ने भनेको एक्टिभिटी छिटोमा कहिले सुरु हुन सक्छ हामीले छिटोमा 0 दिनबाट सुरु गर्न पाइयो रे अनि ढिलामा त्यो कम्प्लिट गर्दाखेरि चाहिँ 8 दिनसम्म कम्प्लिट गरे हुन्छ भन्ने ए भन्ने एक्टिभिटी हेरौँ है त हामीले यो ए भन्ने एक्टिभिटी छिटोमा 0 दिनबाट सुरु गर्न पाउने भयौँ क्लियर छ नि होइन अनि यो ढिलामा 8 दिनसम्म सकाउन पाउने भयौँ भनेपछि त हामीले 0बाट सुरु गर्न पाउने रे 8 दिनसम्म सकाउन पाउने रे अनि त्यसपछि 2 दिन चाहिँ लाग्ने भयो रे त्यसलाई भनेपछि त हाम्रो 8 दिनमा सकाउनु पर्ने 8 माइनस 0 दिनबाट सुरु गर्न पर्ने भनेपछि कति दिन अगाडि चाहिँ इनिसियल त घटाउनु पर्यो अनि त्यसपछि कति ड्युरेसन लाग्छ त भनेपछि त 6 आयो नि त होइन त्यो भनेको चाहिँ टोटल फ्लोट हो के अब अर्को फ्री फ्लोट भनेको चाहिँ अब पछाडिको इभेन्ट छिटोमा कहिले सकाउनु पर्ने त छिटोमा सुरु हुनलाई कति टाइम लाग्छ त भन्ने कुरा निकाल्ने हो नि त पछाडिको इभेन्टलाई असर नगर्ने भनेको चाहिँ हो त्यही भएर त्यो भनेको चाहिँ छिटोमा कहिले सकाउनु पर्ने माइनस छिटोमा कहिले सुरु गर्न पर्ने माइनस कति ड्युरेसन लाग्छ भनेको चाहिँ फ्री फ्लोट भयो के भन त बुझ्यो दाइ बुझ्यो है त्यही डिनोमिनेटर न्युमिनेटर भन्दा नि तिमीले कहाँनिर राख्छौ भन्ने कुरा हो त्यो त होइन तर त्यो केही ढिलो र चाँडोको कुरा भयो भने त ढिलो र चाँडोले त्यो बुझिसकेपछि क्याल्कुलेसनमा प्रयोग गर्न पाइयो नि दाइ हजुर बुझिसकेपछि चाहिँ क्याल्कुलेसन फास्ट गर्न पाइयो नि त होइन पाइयो नि त्यो त तिमीले हेर्ने बित्तिकै थाहा हुन्छ नि पछि त अब ढिलोमा यतिसम्म सकिनु पर्ने 8 दिनमा सकिनु पर्ने अनि 0मा सुरु गर्नुपर्ने 2 दिन लाग्छ भनेपछि त हामीले क्याल्कुलेसनै गर्नु पर्दैन नि होइन र सिधै लेखिन्छ नि त त्यही भएर नेटवर्क डायग्राम र यो गराउन चाहिँ जान्नुपर्छ नेटवर्क डायग्राम बनाएपछि चाहिँ अनि बल्ल यो चाहिँ सजिलै हुन्छ त्यही भएर त्यो 8वटा क्वेसन छ नेटवर्क डायग्राम गराउन अनि यो भन्न अनि त्यसपछि त्यो क्याल्कुलेसन चाहिँ अप्ठ्यारो छैन फ्री फ्लोटको फर्मुला चाहिँ के अरे दाइ हजुर टोटल फ्लोट र फ्री फ्लोटको फर्मुला चाहिँ के अरे दाइ टोटल फ्लोट भनेको चाहिँ तिम्रो लेटेस्ट कम्प्लिसन टाइम जुन त्यो इभेन्टलाई लेटेस्ट कहिलेसम्म कम्प्लिट गर्दाखेरि ढिला हुँदैन भन्ने माइनस त्यसपछि अर्लिएस्ट स्टार्ट टाइम कहिले छिटोमा कहिले सुरु गर्न सकिन्छ त अनि माइनस ड्युरेसन के अनि फ्री फ्लोटको चाहिँ छिटोमा कहिले सकाउनु पर्ने माइनस छिटोमा कहिले सुरु गर्न सक्ने अनि त्यसपछि माइनस ड्युरेसन त्यसलाई लेख्दा त्यो लेटेस्ट के लेख्नु पर्यो अर्लिएस्ट स्टार्ट 2 माइनस अर्लिएस्ट स्टार्ट 1 आई र जे भनेर लेख्छन् होइन लेख्दाखेरि चाहिँ अब त्यस्तो त्यो लेख्दाखेरि चाहिँ अर्लिएस्ट स्टार्ट जे माइनस अर्लिएस्ट स्टार्ट आई माइनस ड्युरेसन आइजे भनेर लेख्ने हो क्या बुझ्यो नि है हजुर ल है त सिपिएम चाहिँ यति हो त अब एउटा अर्को इक्जाम्पल पनि हेरौँ है सर र हाम्रो स्लाइडमा भएको होला हेलो दाइ हजुर मैले त्यो तपाईले उ गर्नुभएको असाइनमेन्टको त्यो क्वेसन नम्बर 2 को बनाएको थिएँ कि अनि त्यसमा त के भन्छ उहरू त 3वटा आइरहेछ त नि इन्डिपेन्डेन्ट्सहरू त और है त हेर्छु है त असाइनमेन्ट असाइनमेन्टमा त क्रिटिकल पाथ के भयो त सर
छनलाई चाहिँ एकदम थोरै चिजहरू छ तर के भन्छ इन्ड इभेन्ट्सहरू चाहिँ ती तीनवटा आइरहेको कि तर त्यसमा त यो जस्ट नेटवर्क डायग्राम मात्रै बनाउन भनेको छ डेजहरू केही पनि दिएको रहेछ म पहिला क्रिटिकल पाथ देखाउँछु है त हस् त अनि त्यसपछि देखा छ स्लाइड हजुर आयो दाइ आयो है अब हेर है क्रिटिकल पाथ भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले यस्तो पाथ हो जुन पाथबाट जाँदाखेरि चाहिँ हाम्रो जुन टोटल प्रोजेक्ट छ छिटोमा कम्प्लिट हुन्छ अथवा हाम्रो त्यो पाथमा भएको एक्टिभिटी पनि अरू एक दिन अथवा के यति पनि डिले भइहाल्यो भने टोटल प्रोजेक्ट नै डिले हुन्छ भन्ने कुरा हामीले भनेको थियौँ होइन अगाडि क्रिटिकल पाथ पढ्दाखेरि अब हेर है त यसमा हेर है जस्तो यसमा फ्री फ्लोट कति छ एक्टिभिटी प्रत्येक एक्टिभिटी हेरौँ है त्यहाँ टोटल फ्लोट र फ्री फ्लोट दुइटै 0 हुनु पर्यो यसमा छैन होइन एमा छैन बीको दुइटै बी भन्ने एक्टिभिटीको चाहिँ टोटल फ्लोट र फ्री फ्लोट दुइटै 0 छ अर्को छ डी भन्ने एक्टिभिटीको अर्को छ यहाँ एच भन्ने एक्टिभिटीको अर्को के भन्ने एक्टिभिटी अर्को यन भन्ने एक्टिभिटी अब यसलाई हेर है अब हामीले के गर्नु पर्यो त भन्दाखेरि बी भन्ने एक्टिभिटी छ हाम्रो क्रिटिकल पाथ हो भनेर थाहा भयो होइन अर्को डी भन्ने एक्टिभिटी पनि क्रिटिकल पाथ हो भनेर लेख्यो होइन अर्को यच भन्ने भयो होइन हामीले बोल्ड गर्नुपर्छ है यो लाइनलाई चाहिँ क्रिटिकल पाथ यो हो भनेर तल पनि लेख अनि यो क्रिटिकल पाथ इज दिस भनेर लेख्नुपर्छ अनि फेरि बोल्ड पनि गर्नुपर्छ है अनि यहाँ चाहिँ एउटा अनि यो यन है यहाँबाट क्रिटिकल पाथ भन्दा अब हेर क्रिटिकल पाथमा के पनि अर्को सिमिल्यारिटी छ भन्दाखेरि यसमा अर्लिएस्ट स्टार्ट र लेटेस्ट स्टार्ट सेम छ यसको नि अर्लिएस्ट स्टार्ट र लेटेस्ट स्टार्ट सेम छ त्यही सबै सेम हुने रहेछ त यो नि सेम हुनुपर्छ है बुझ्यौ नि भनेपछि चेक गर्न नि पाइयो यतिकै चेक गर्न नि पाइयो अब फ्लोट नसोधिकिन भनेछ भने चाहिँ यतिकै यो हेरेर भन्न मिल्छ बुझ्यौ नि है त्यो फ्लोट निकाल्ने नि त्यही घटाएर आउँछ भने चाहिँ त त्यही हुनै पर्यो नि त दाइ त्यही हुनै पर्यो दाइ फेरि एकचोटि यो चेक गर्ने भन्दिनु न यसरी गर्न मिल्छ भनेको कि फेरि एकचोटि भनिदिनु न यो चेक गर्ने भनेको चाहिँ यो जस्तो प्रत्येक इभेन्ट एक्टिभिटीमा त्यसको हेड इभेन्ट र टेल इभेन्टमा अर्लिएस्ट स्टार्ट र लेटेस्ट स्टार्ट जुन छ यहाँ होइन यो चाहिँ सेम हुनुपर्छ भनेको एउटा चाहिँ होइन जस्तो यहाँ 0 0 छ यहाँ 5 5 छ 10 10 छ 16 16 छ 20 20 छ 20 28 छ नि यो चाहिँ सेम हुनुपर्छ भन्ने एउटा भयो अर्को चाहिँ टोटल फ्लोट र फ्री फ्लोट पनि सेम हुनुपर्छ 0 हुनुपर्छ भन्ने कुरा हो कि अर्को चाहिँ भन्छ त्यो हजुर अझ यो भनेर ट्राई गर्न मिल्छ मिल्दैन म भन्छु ल एकचोटि भन जस्तै कि अब ए भन्ने इभेन्ट त अब 0 0 नै छ त्यो त ठिकै भयो अब जस्तै कि बीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ढिलोमा कहिले स्टार्ट गर्दा हुन्छ भन्दा 5 छ अनि त्यसपछि त्यो अर्को भनेको चाहिँ कस्तो छ भन्दाखेरि यसको एलएसटी भनेपछि ढिलोमा स्टार्ट गर्दाखेरि कति टाइम लाग्छ अनि छिटोमा स्टार्ट गर्दाखेरि कति टाइम लाग्छ भनेपछि दुईटै 5 छ नि त त्यहाँनिर ब्रिदिङ ग्याप छैन नि त होइन स्टार्ट पनि 5 मै हुनु पर्यो अनि त्यसपछि ढिलोमा कति गर्दा भन्दा नि त्यो नि 5 मै छ नि त भने त्यहाँ ब्रिदिङ ब्रिथ गर्ने ठाउँ छैन भनेपछि चाहिँ त्यो क्रिटिकल हुन गयो जस्तो लाग्छ क्या त्यसरी भन्दाखेरि चाहिँ अझै त्यही नै हो क्या त्यहाँ डिले गर्ने हामीलाई डिले गर्ने टाइमै छैन नि त त्यसरी भन्दाखेरि चाहिँ अनि अझै बुझिन्छ कि भनेको एक्ज्याक्टली त्यही नै हो मैले के अरे टोटल फ्लोट र फ्री फ्लोट चाहिँ त्यसरी नै भन्न खोजेँ दाइ जस्तै अब टोटल फ्लोटमा चाहिँ हाम्रो छिटोमा सुरु गर्न नि पाइयो तर नगर्दा नि केही असर परेन त्यसलाई चाहिँ टोटल फ्लोट भयो नि त होइन दाइ
तर टोटल फ्री फ्लोट फ्लोटमा भनेको चाहिँ त्यही यस्तो हो, त्यो उस्तै हो, तर टोटल फ्लोट भनेको चाहिँ अब जस्तो हामीले यहाँ हेर है, कुनमा चाहिँ भन्दाखेरि ल ए एक्टिभिटीमै हेरौँ न, टोटल फ्लोटमा चाहिँ हामीले त्यो एल भन्ने एक्टिभिटीलाई डिले ब्रिदिङ ग्याप भने जस्तै डिले गरे 2-3 दिन डिले गर्दाखेरि केही फरक टोटल प्रोजेक्टलाई फरक पर्यो त परेन नि, छैन नि। 8 दिनसम्म सकायो भने पनि केही फरक पर्छ त टोटल प्रोजेक्टलाई? पर्दैन नि। तर ई र एफ भन्ने एक्टिभिटी त छिटोमा 2 दिनमा सुरु गर्न मिल्छ नि त? मिल्दैन त? ई र एफ भन्ने एक्टिभिटीलाई त फरक पर्यो कि परेन? हो, त्यो भनेको चाहिँ फ्री फ्लोट हो के। त्यसको प्रेडिसेसरहरू जुन छ त्यसलाई असर कति दिनले कति त्यसलाई असर नपर्ने गरी हामी कति दिन बढाउन सक्छौँ अथवा डिले गर्न सक्छौँ भन्ने चाहिँ फ्री फ्लोट भयो। अर्को चाहिँ त्यसलाई टोटल प्रोजेक्टलाई असर नगर्ने गरी भन्ने चाहिँ टोटल फ्लोट हो के। बुझ्यो? बुझ्यो दाइ। जस्तै अब सीमा त हामीले जस्तै अब सीमा हेर्नु नि दाइ, सीमा हेर्दाखेरि के सीमा भन त। सी एक्टिभिटीमा हेर्दाखेरि अब हामीले 4 दिनमा इभेन्ट सक्यौँ, तर अब 4 दिनमा इभेन्ट सके पनि हामीलाई के अरे हेड इभेन्ट फोमा आउनको लागि त अब बी र डी हुँदै आउनै पर्यो नि त होइन? बी र डी हुँदै आउनै पर्यो। छिटोमा त्यही भएर अब 10 दिन लाग्ने भयो के। 10 दिन त लाग्ने नै भयो भने चाहिँ अब 4 दिनमा र 6 दिनको बिचमा त हामीले त्यो सीकै लागि फ्लोट के अरे उ गर्न पायो नि त, फ्लक्चुएट गर्न पायो नि त। त्यो भनेको फ्री फ्लोट जस्तै भयो नि त हैन? 10 दिन लाएर सकाउँछु भन्न पाइयो। त्यही त, त्यो 4 दिन लाएर 10 दिन लाग्दाखेरि अब केही असर परेन, त्यही भएर। त्यही हो। बुझ्यो दाइ, बुझ्यो। दाइ हजुर सुन्नु न, यो के भन्छ, एउटाको अर्लिएस्ट स्टार्ट चाहिँ अर्कोको लेटेस्ट कम्प्लिसन जस्तो हुने हो कि के हो? यो लेटेस्ट कम्प्लिसनले चाहिँ म अलि झुक्के दाइ। यस्तो अर्लिएस्ट स्टार्ट चाहिँ लेटेस्ट कम्प्लिसन हुँदैन हैन। अब अर्लिएस्ट स्टार्ट र लेटेस्ट कम्प्लिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो हटाउँ पहिला। अब हेर है, यसको अर्लिएस्ट स्टार्ट भनेको यसको टेल इभेन्ट अरू यसको यो 1 भन्ने टेल इभेन्ट अरू कुनै एक्टिभिटीको हेड इभेन्ट छ त छैन। जस्तो यो 2 भन्ने इभेन्ट छ, त्यो चाहिँ डुअल नेचरको हुन्छ के। यो भनेको ए भन्ने एक्टिभिटीको हेड इभेन्ट हो, अनि ई र एफ भन्ने एक्टिभिटीको टेल इभेन्ट हो नि त, हो कि होइन? हजुर। भनेपछि ए भन्ने एक्टिभिटीको अर्लिएस्ट फिनिसिङ टाइम भनेको ई भन्ने एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम भयो कि भएन? भयो। हो, त्यो चाहिँ हुन्छ। तर लेटेस्टमा चाहिँ हुन्न है। लेटेस्टमा चाहिँ फेरि लेटेस्ट हेर्ने हो भने चाहिँ यो ए भन्ने एक्टिभिटीको लेटेस्ट फिनिसिङ टाइम भनेको चाहिँ ई भन्ने एक्टिभिटीको अर्लिएस्ट के अरे लेटेस्ट स्टार्ट टाइम हुनुपर्छ भन्ने हुन्छ क्या। बुझ्यो? हजुर दाइ यसको यो ढिलोमा 8 दिन पायो अनि ए भन्ने एक्टिभिटी ढिलोमा 8 दिनमा सकिन पायो के। दाइ यसको यो स्टेप विथ रिजन छैन, यो कसरी गर्ने भनेर स्टेप छैन? स्टेप त छैन यार। दाइ स्टेप एक चाहिँ हेर्न पाए सजिलो हुन्थ्यो दाइ। अब रिजन अब यो डी मा कसरी आयो फेरि यो पनि थाहा छैन। भन त एकचोटि फेरि। तिमी पहिला क्लास बसेन क्या हो नि? बसेको यो अब सी र डीमा डिपेन्ड भयो त। 4 + 5 9 भएन 10 कसरी हो कि त्यही भन्ने विचार त्यो डी यस्तो ल मैले बुझेँ हैन। सी र डीमा 4 + 5 9 हुनुपर्ने, 4 + 9 हुनुपर्ने भन्ने कुरा होइन। ल हेर है त, यो 4 + 5 इभेन्ट 4 भन्ने हामीसँग जुन छ नि इभेन्ट 4 हैन, इभेन्ट 4 भनेको सी को हेड इभेन्ट हो भने बुझ्यौ? हेड इभेन्ट भनेको कुनै पनि एक्टिभिटीको एन्ड पोइन्ट भनेर भनेको थियौँ, यति चाहिँ याद छ नि हैन? हजुर 4 हेड इभेन्ट हो अनि 3 र 1 चाहिँ टेल इभेन्ट हो, त थाहा छ है। अब सी भन्ने एक्टिभिटीको हेड इभेन्ट 4 हो। हजुर। भनेपछि हामी सी सकाएर जाँदाखेरि के अरे सी सकाएर सी को टेल इभेन्ट हेड इभेन्टमा जाँदाखेरि हामीलाई 4 दिन लाग्ने भयो। 4 दिन लाग्ने भयो हैन? हाम्रो 0 बाट सुरु हुन्छ, 0 to 4 भएर हामी 4 दिनमा चाहिँ सी को हेड इभेन्टमा पुग्न सक्यौँ हैन? हजुर। अब हामी डी भन्ने इभेन्टको टेल इभेन्ट 3 हो।
हो यो हो होइन हामी 3 भन्ने इभेन्ट छिटोमा 5 दिनमा पुग्न सक्छौँ छिटोमा बुझ्यौ अनि सीबाट डाइरेक्ट लाइन जोड्न मिल्दैन 3 मा अनि डी मा पुग्नुको लागि कस्तो रे यो सीबाट डाइरेक्ट लाइन जोड्न मिल्दैन अब सी र डी मा नै अब डिपेन्ड छ भनेपछि त अब यस्तो अब तिमीले यस्तो भने यस्तो गर्ने अनि यहाँ त्यसपछि यहाँ डी लेख्ने भनेको हजुर हजुर अनि यहाँ हेर्नु त एकचोटि यो त्यही भएर नि राखेको के मैले यो पछि चाहिँ यो माथि टेबल राखेको छु तिमीलाई यो दिएको के भनेछ भन्दाखेरि डी भन्ने एक्टिभिटी बी नसकिकन सुरु गर्न पाइँदैन भनेको यहाँ हेर त इमिडिएट प्रेडिसेसर भनेको चाहिँ यो नसकिकन डी भन्ने एक्टिभिटी सुरु गर्न पाइएन सी नसकि डी आउँदैन भनेपछि अनि अनि बी र सी को रिलेसन चाहिँ कस्तो हुन्छ सर यो बी र सी को चाहिँ अनि कस्तो हो त्यसरी त अनि बी र सी को रिलेसन नै छैन नि बी र सी को त रिलेसन नै छैन नि यहाँ कहीँ छ सकिसकेपछि अन्यले क्वेसनै बुझे छैन जस्तो छ अब डाइरेक्ट रिलेसन नेटवर्क डायग्रामै बुझेन बनाएको इभेन्ट 4 मा आउँदाखेरि चाहिँ हाम्रो रिलेसन देखिन्छ किन भन्दाखेरि बी नसकिकन डी सुरु हुन पाउँदैन अनि डी नसकिकन इभेन्ट 4 भन्ने आउँदैन भनेपछि त सी र डी एकैचोटि सकेपछि बल्ल इभेन्ट 4 आउँछ भन्ने त्यताबाट हेर्ने भने इन्डिरेक्टली रिलेसन छ हैन तर डाइरेक्टली चाहिँ हाम्रो रिलेसन छैन फर्स्ट क्लास फेरि म हेरेर बुझ्छौ के अनिलले क्वेसनै मजाले बुझे छैन रहेछ क्वेसन चाहिँ नसोधेको नेटवर्कै बनाउन सक्दैन कि अनिल त्यो सोध्ने हो अनि यो म के लाग्यो 4 पनि 10 भित्र पर्छ त्यसले गर्दाखेरि दाइले चाहिँ सबैलाई होलसेलमा एकैचोटि लेख्नु भएको जस्तो लाग्यो कि अब 4 लेखेपछि 5 लाई पुगेन नि त त्यसले गर्दाखेरि चाहिँ यस्तो त्यही तिमीले भनेको 4 र 5 जोडेर 9 हुनुपर्ने किन भएन भने यस्तो भयो के यो दुईटा 4 र 5 जोड्न मिल्दैन के यो पोइन्ट भनेको एउटा यताबाट आउन मिल्छ एउटा यताबाट आउन मिल्छ भन्ने हो कि अब लामो कुन भयो त भन्ने कुरा मात्र गर्न खोजेको के यसमा बेसिकल्ली हजुर म एकछिन अझै हेर्छु यसलाई फेरि पनि बुझेन भने एकचोटि कुरा सोध न फेरि पनि गरौँला केही छैन यो चाहिँ है त दाइ हजुर त्यो एफ को टोटल फ्लोट र फ्री फ्लोट गर्दिन न टोटल फ्लोट र फ्री फ्लोट के गर्ने रे एफ को अब एफ को टोटल फ्लोट निकाल्नु पर्यो टोटल फ्लोट भनेको के भन्दा लेटेस्ट कम्प्लिसन माइनस अर्लिएस्ट स्टार्ट माइनस ड्युरेसन हो नि भनेको यसको लेटेस्ट कम्प्लिसन 16 छ हामी ढिलामा यहाँ 16 दिनमा पुग्यौँ भने भयो हैन अर्लिएस्ट स्टार्ट 16 दिनमा पुगे भयो हामीले छिटोमा त्यो यफ भन्ने एक्टिभिटी सुरु गर्नलाई 2 दिनमा छिटोमा सुरु गर्न सक्छौं नि 2 दिनमा सुरु गर्न मिल्यो अब एफ भन्ने एक्टिभिटीलाई कति दिन लाग्छ 3 दिन लाग्छ भनेपछि 11 भएन बुझ्यौ नि बुझे मैले एलएसटी उ लेखेर त्यही भएर बुझे बुझ्यौ अब यसमा यसको अर्लिएस्ट स्टार्ट पनि 16 नै छ त्यही भएर चेन्ज भएन 11 नै भयो भन्न खोजेको कुरा यही थियो क्या जस्तो अहिलेको यो केसमा अब हामीले 16 र 16 दुईटैलाई त एउटालाई अर्लिएस्ट स्टार्ट भने हम अनि माथिकोलाई लेटेस्ट स्टार्ट भने हम अनि फेरि यसमा अब सँगै भएर भनेको यहाँ तलपट्टि जे लेखेछौ त्यो कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ है तब तिमीले यहाँ अब हामीले माथिपट्टि के लेखेछौँ एलएसटी लेखेछौँ हैन लेटेस्ट स्टार्ट टाइम हैन माथि अब स्टार्ट भने नि हुन्छ लेटेस्ट टाइम हो के माथि भनेको अब यसरी हेर्नुहुन्छ के अब तिमीले यो पोइन्टलाई हेर्दाखेरि 2 भन्ने इभेन्टलाई हेर्दाखेरि कताबाट हेरेछौ त ए भन्ने एक्टिभिटीबाट हेर्यो भने त यो लेटेस्ट फिनिश टाइम हो नि हैन त हो अब ई भन्ने एक्टिभिटी हेर्यो भने त तिमीले यो लेटेस्ट स्टार्ट टाइम हैन त ए भनिसकेपछि त्यो के भन्छ ए लेटेस्ट स्टार्ट टाइम भयो यसको लागि हो अनि त्यही भन्न खोजेँ के मैले चाहिँ यो इभेन्टहरु भनेको सिंगल नेचरको भयो हैन यो सिंगल नेचरको टेल इभेन्ट भयो नि
यो भनेको सिंगल नेचरको हेड इभेन्ट भयो। यिन बिचको भनेको चाहिँ डुअल नेचरको हुन्छ क्या। तिमीले कुन एक्टिभिटीबाट हेरेछौ भन्ने कुराले चाहिँ टेल इभेन्ट हो कि हेड इभेन्ट हो भन्ने कुरा देखाउने भयो कि यो इभेन्टको चाहिँ अर्लिएस्ट र लेटेस्ट टाइम चाहिँ यति हुन्छ भनेर देखाएको हो कि स्टार्ट टाइम भन्दाखेरि पनि यसो भन्छु ल, जस्तै हामीले एफ इभेन्टलाई हेऱ्यौँ भने यो एफ इभेन्टको लागि त लेटेस्ट कम्प्लिसन टाइम चाहिँ हो नि त माथिपट्टिको 16 भनेको त होइन? एकदम लेटेस्ट कम्प्लिसन एफ त सकिनको लागि 16 दिन लाग्ने हो, तर त्यही अब एल 16 दिनसम्म सकाए भयो भन्ने कुरा हो क्या। ढिलोमा 16 दिनसम्म सकाउन पाइयो भन्न खोजेको। ओहो एक्ज्याक्टली। अनि तर फेरि यो एल र के को लागि चाहिँ यो 16 भनेको ढिलोमा कतिखेर सुरु गर्ने भन्ने कुरा भयो। एल र के लाई चाहिँ ढिलोमा 16 बा सुरु गर्नु पर्यो। तेरो त कुन चाहिँ इभेन्टलाई हेरेको छ त्यसको आधारमा चाहिँ त्यो कम्प्लिसन हो कि स्टार्ट हो भन्ने कुरा हुने रहेछ। ल भइहाल्यो, बुझ्यो अब। बुझिए है। अरु केही छैन त? ओके, यो आफै हेर है त। त्यसमा हामीसँग भएको के भन्छ यो स्लाइडमा भएको सिपिएम चाहिँ आफै हेर हैन। असाइनमेन्टको त्यो क्वेशन नम्बर 2 को एकचोटि हेर्नु त भनेको थिएँ नि अघि मैले। है त त्यसमा 3टा आइराख के मेरो के भन्छ इभेन्टहरु, इन्ड इभेन्टहरु। कोही क्वेशन इनकम्प्लिट हो कि बेसी त्यसमा डेटहरु चाहिँ के रे नम्बर अफ डेज चाहिँ केही पनि दिएको छैन, जस्ट इभेन्टहरु यो इभेन्ट सुरु हुनको लागि यो हुनुपर्छ त्यो मात्रै दिएको छ। नेटवर्क डायग्राम मात्रै बनाउनु भने हा। यो एकछिनमा डिस्कस गरौँ है, पड गरौँ अनि त्यसपछि चाहिँ यो डिस्कस गरौँ है त श्रीकाजी। हस् त हस्। पढाउन पाइन्छ नि हैन, टाइम त बढेको के रे। पाइन्छ त पाइन्छ हैन, अस्ति त्यही भन्दै थियो नि। ओके त म पढ सकौँ भनेर धेरै छैन पढमा, 3-4 वटा क्वेशन मात्र के रे त्यसको कन्सेप्ट मात्र छ। अरु केही किन देख्नु। यो चाहिँ हाम्रो एउटा यहाँ छ इक्जाम्पल, यो पनि हेर अनि अलिक क्लियर हुन्छ होला। नत्र अझै यति पढ कतै न कतै भेटिहाल्छ हैन। नेटमै पनि छ, नेटमा पनि पढेर बुझेन भने चाहिँ अनि भन है त। अब पढ भनेको के त भनेको चाहिँ प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भन्ने चाहिँ एउटा सिपिएम जस्तै यो प्रोग्राम प्लानिङ म्यानेजमेन्ट टुल्स हो। अब यसले के गर्छ त भन्दाखेरि यसले पनि सिपिएममा हामीले क्रिटिकल पाथ निकाल्यौँ नि, त्यस्तै गरेर क्रिटिकल एक्टिभिटी छ कि छैन, अनि त्यसपछि के कस्तो खालको चाहिँ एक्टिभिटी हो त भन्ने कुरा चाहिँ देखाउँछ। यसमा हामीले सिपिएम भन्दा के फरक भन्दाखेरि सिपिएम भनेको चाहिँ सिपिएममा हामीलाई एक्ज्याक्टली थाहा हुन्छ कि यो एक्टिभिटीलाई यति टाइम लाग्छ भन्ने कुरा हैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई एक्टिभिटीको एक्ज्याक्ट नेचर थाहा हुँदैन के, कति टाइम लाग्छ भन्ने। रिलेसनसिप चाहिँ थाहा हुन्छ हैन, हामीलाई कति कुन पछि कुन आउँछ, सिक्वेन्स पनि थाहा हुन्छ, तर यो एक्टिभिटीले यति टाइम खान्छ त भन्ने थाहा हुँदैन। जस्तो अब तिमीले रिसर्च गर्दै गर्दाखेरि यति टाइममा रिसर्च यो जस्तो हाम्रो लिटरेचर रिभ्यू यति टाइममा सकिएला भन्ने कुरा हामीले एज्युम गर्छौँ नि। त्यसमा चाहिँ हाम्रो बेस्ट केस सिनारियो यति हुन्छ अप्टिमिस्टिक टाइम, अनि त्यसपछि वर्स्ट केस सिनारियो यति हुन्छ, अनि त्यसपछि यो मोडरेटली जेनरल केसमा चाहिँ यति हुनसक्छ भन्ने कुरा हामीले 3टा टाइम लिएर अनि त्यसको एक्सपेक्टेड टाइम यति निकालेर अनि बल्ल त्यसको हाम्रो जुन ड्युरेसन यति हुन्छ भनेर निकाल्यौँ भने चाहिँ त्यो भनेको चाहिँ पट हो है। अब सुरुमा यो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट प्लानिङ टुल को रूपमा हामीले जुन इन्भेन्ट भएको थियो हैन। त्यसपछि चाहिँ हाम्रो टाइम हामीले अघि पनि भने, मैले पहिला पनि भनेको थिएँ सिपिएमको एउटा जुन हाम्रो एडभान्टेज भन्ने कि डिसएडभान्टेज भन्ने हैन, जे भने पनि के भन्दाखेरि त्यसलाई चाहिँ एडभान्टेज चाहिँ हामीलाई थाहा भएको कुरा एक्टिभिटीको ड्युरेसन एक्ज्याक्टली थाहा हुन्छ भने चाहिँ एडभान्टेज भयो। अब त्यो थाहा हुँदैन भने चाहिँ डिसएडभान्टेज त्यहाँनिर हुन्छ क्या हो। त्यो एक्ज्याक्ट टाइमिङ थाहा भएन भने चाहिँ हामीले पट युज गर्छौँ भनेर भन्छ है त। अब यसमा चाहिँ हामीले टाइमको रिसोर्सेसको एक्ज्याक्टली थाहा नहुने चिजलाई चाहिँ हामीले बढी युज हुन्छ। अनि यो हामीले सिपिएम भनेको एक्टिभिटी ओरिएन्टेड भनेर भनेको थियौँ, यो चाहिँ इभेन्ट ओरिएन्टेड प्लानिङ टेक्निक हो है यो चाहिँ। अब यसमा हामीले अघि मैले भने 3टा टाइपको कुनै पनि एक्टिभिटीको 3टा टाइपको
हामीलाई इस्टिमेसन टाइम हुन्छ होइन। अब एउटा भनेको अप्टिमिस्टिक टाइम, सबै कुरा हामीले बेस्ट केस सिनारियो भनेर भन्छौँ नि, बेस्ट केस सिनारियोमा चाहिँ सबै कुरा मिलेर गयो भने त्यसपछि बेस्ट सबै कुरा भने जस्तै सोचे जस्तै हुँदै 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 गयो भने चाहिँ यति टाइम लाग्छ भनेर हामीले एज्युम गऱ्यौँ भने त्यो भनेको चाहिँ अप्टिमिस्टिक टाइम भयो होइन। जस्तो अब हामी यहाँबाट तिमी त्यहाँबाट थापादेल क्याम्पस आउँदाखेरि कहीँ पनि जाम भएन भने हामी यति मिनटमा पुग्छौँ भन्ने भयो भने चाहिँ बेस्ट केस बेस्ट अप्टिमिस्टिक टाइम भयो होइन। कहीँ पनि जाम भएन भने, केही पनि ट्राफिकमा प्रब्लम आएन भने यताउता गरेर अड्डिनु परेन भन्ने कुरा। अब मोस्ट लाइकली टाइम भनेको चाहिँ अब हामी त्यो सिनेरियोमा भएको अलिअलि कुराहरूलाई हामीले के भन्छ एड्रेस गरेर त्यसलाई इभ्यालुएट गरेर यति जति टाइम लाग्ला भन्ने भन्छ नि, जेनरली लागिरहेको टाइम भनेको चाहिँ मोस्ट लाइकली टाइम होइन। अब सबै कुराहरू फेभरेबल अनफेभरेबल इलिमेन्ट्सहरू के छ त्यो कुराहरूलाई लिएर जुन हामीले टाइम एउटा एस्टिमेट गऱ्यौँ भने चाहिँ त्यो मोस्ट लाइकली टाइम भनेर भने यो। अनि अर्को भनेको चाहिँ पेसिमिस्टिक टाइम भन्ने हुन्छ। अब पेसिमिस्टिक चाहिँ अब गएर सिंहदरबारमा यत्रो लामो जाम हुन्छ, पहिला जस्तो होइन। अहिले त एक्ज्याक्टली थाहा छ होइन यति टाइम लाग्छ भन्ने होइन, त्यो देखाउँछ। पहिला जस्तो अब जति टाइम हुनसक्थ्यो नि त, यति जति यहाँ एकदम खतम भयो भने बाटोमा एक्सिडेन्ट भएर पुरै जामै भयो भने, अनि अथवा सवारी भयो अरे 1 घन्टा जाम भयो भने होइन। पेसिमिस्टिक टाइम भनेको चाहिँ त्यस्तो कुराहरूलाई एकदम हुनसक्छ नि त, त्यस्तो कुराहरूलाई हामीले के भन्छ कन्सिडरेसनमा राखेर गरेकोलाई चाहिँ हामीले पेसिमिस्टिक टाइम भनेर हुन्छ। अब जेनरली चाहिँ यसको पनि प्रोबेबिलिटी पेसिमिस्टिक टाइम र अप्टिमिस्टिक टाइमको प्रोबेबिलिटी अफ अकरेन्स चाहिँ एकदम कम हुन्छ है त। अनि यो मोस्ट लाइकली टाइम भन्ने चाहिँ पेसिमिस्टिक टाइम र अप्टिमिस्टिक टाइमको बिचमा चाहिँ पर्छ। किन भन्दा अप्टिमिस्टिक टाइम भनेको हामीले बेस्ट केसमा एकदम छिटो गर्न सक्ने, अनि पेसिमिस्टिक भनेको सबभन्दा वर्स्ट केसमा एकदम ढिलासम्म कति टाइम लाग्छ भन्ने कुरा हो। अब एक्सपेक्टेड टाइम भनेको चाहिँ के हो भन्दाखेरि स्ट्याटिस्टिकल कम्बिनेसन गरेर त्यो जुन हामीसँग टाइमहरू जुन 3टा टाइम हामीले इस्टिमेट गर्छौँ, त्यो 3टा टाइमलाई स्ट्याटिस्टिकल्ली कम्बाइन गरेर एउटा हुन्छ नि। अब हामीले अप्टिमिस्टिक र पेसिमिस्टिकको प्रोबेबिलिटी कम हुन्छ भनेछौँ, मोस्ट लाइकलीको अलिक बढी हुन्छ भनेछौँ, हो त्यसलाई चाहिँ वेटेड एभरेज जस्तो निकालेर हामीलाई एक्सपेक्टेड टाइम यति हुन्छ भन्ने इस्टिमेट गऱ्यौँ भने चाहिँ त्यसलाई एक्सपेक्टेड टाइम हुन्छ भनिन्छ। यसको फर्मुला चाहिँ अब हामीले अप्टिमिस्टिक र पेसिमिस्टिकलाई 1 वेट दिने, अनि त्यसपछि मोस्ट लाइकलीलाई 4 वेट दिएर निकालेको टाइमलाई चाहिँ हामीले एक्सपेक्टेड टाइम भनेर भनिन्छ। इम्पेरिकल्ली चाहिँ यसलाई T = T0 + 4Tm + 4 TP/6 भन्नु। अघि जस्तो हामीले वेटेज दिने बेलामा 1 र 4 दिएको थियौँ नि त, त्यसको टोटल भनेको 6 हुने भयो क्या, त्यो तल आउने भयो। अनि त्यही माथि वेटेड मिन भनेर निकालेको थियौँ नि, त्यही गरेको है गर्दाखेरि चाहिँ यो। अब यसमा अब अर्को भनेको चाहिँ भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन पनि हेर्छौँ हामीले। हाम्रो यो जुन हामीले गरेको इस्टिमेटको कुनै पनि एक्टिभिटीको स्ट्यान्डर्ड डेभिएसन कस्तो छ, भेरिएन्स कस्तो छ भन्ने कुरा पनि हामीले हेर्छौँ है त। अब एकदम भेरिएबल छ भने चाहिँ हाम्रो रेन्ज अफ इस्टिमेट एकदम हाई भयो भने एकदम हाइली भेरिएबल हुनसक्छ। के अरे बाहिरको जुन हाम्रो सराउन्डिङको जुन इलिमेन्टहरू हुन्छ त्यसमा चाहिँ एकदम बढी डिपेन्डेन्ट हुन्छ। अब लेस भेरिएबल छ भने चाहिँ लगभग हाम्रो इभेन्ट चाहिँ ठिक छ। जस्तो हाम्रो सिपिएममा युज गर्दाखेरि हाम्रो एक्ज्याक्ट हुन्छ नि, त्यसमा भेरिएसनै हुँदैन। हो त्यो भेरिएसन नभएको चाहिँ हाम्रो रेन्ज न्यारो छ भन्ने कुरा थाहा हुन्छ है त। अब जस्तो यही कुरामा चाहिँ 2टा केस दिएछ यहाँ। अब एउटा भेरिएसन हेरौँ है त। एउटामा चाहिँ हाम्रो T0 अप्टिमिस्टिक टाइम 5 छ, अनि त्यसपछि पेसिमिस्टिक टाइम 17 छ, अनि मोस्ट प्रोबेबल टाइम 8 छ होइन। अर्को केसमा चाहिँ अनि अप्टिमिस्टिक टाइम 8 छ, पेसिमिस्टिक टाइम 10 छ, अनि त्यसपछि मोस्ट लाइकली टाइम 9 छ। दुईटैको एक्सपेक्टेड टाइम चाहिँ 9 नै छ नि त। त्यही पनि यिनीहरूको भेरिएन्स त फरक छ नि। फर्स्ट केस चाहिँ भेरिएसन बढी छ नि त, त्यो है त। बेनिफिटहरू के हुन्छ त भनेर हेर्दाखेरि चाहिँ अब सिपिएम पार्टको एज अ होल है। अनि सिपिएम पार्टको बेनिफिट चाहिँ बेसिकल्ली हाम्रो यो प्रोजेक्ट म्यानेजमेन्ट, कुनै पनि प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि अब हामीले त्यो प्रोजेक्टलाई चङ्कमा डिभाइड गरेर यति टाइम लाग्छ भन्ने भएपछि प्लानिङ इज के अरे एउटा भन्छ नि फोरकास्टिङ इज नेभर करेक्ट बट
वी मस्ट अलवेज फोरकास्ट भने जस्तै प्लानिङ पनि त्यही होइन, प्लानिङ अनुसार हामीले काम नगरे पनि प्लानिङ गर्नुपर्छ भनेर भनिन्छ नि, त्यही हो क्या। हामीले हाम्रो प्रोजेक्ट कसरी अगाडि बढ्छ त त्यसको ओभरभ्यू स्केलेटन निकाल्नलाई चाहिँ हामीले प्लानिङ एकदम युज हुन्छ नि त, हो त्यसमा चाहिँ काम लाग्छ। अनि त्यसपछि एक्ज्याक्टली नमिल्ला अलिअलि त यति यति जतिमा हुन्छ भन्ने हामीलाई ओभरभ्यू त दिन्छ नि, त्यो हुन्छ है त। अनि अर्को भनेको म्याथमेटिकल्ली एकदम सिम्पल छ, जसले पनि गर्न सक्ने। अनि क्रिटिकल टाइम र क्रिटिकल पाथ र स्ल्याक टाइम भनेको फ्लोट कति छ भन्ने कुरा चाहिँ यसले दिन्छ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि जस्तो अब कुनै पनि प्रोजेक्टको क्रिटिकल जुन हाम्रो एक्टिभिटी छ त्यसलाई त हामीले सकेसम्म अझै टाइम घटाउने, नत्र के भन्छ हाम्रो त्यसलाई चाहिँ डिले नगर्ने गरी हामीले काम गर्नु पर्यो नि त। हो त्यो डिले नगर्ने गरी काम गर्नलाई चाहिँ यो क्रिटिकल पाथ निकालेपछि सजिलो हुन्छ भनेर भनेको है यो चाहिँ। अनि प्रोजेक्टको डकुमेन्टेसनको लागि सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ टाइम ओभररन हुने बित्तिकै कस्ट ओभररन हुन्छ है त। हो त्यो कस्ट ओभररन नगर्नलाई पनि यसले एकदम हेल्प गर्छ। अब जस्तो हाम्रो नेपालका प्रोजेक्टहरू पनि जति जति टाइम ओभररन भएका छन् लगभग सबैको कस्ट ओभररन भएर एकदम बढी गइरहेको हुन्छ। हाइड्रो पावरको कन्स्ट्रक्सनहरू बेसिकली अझै नेसनल प्रोजेक्टहरू चाहिँ होइन। अनि अर्को लिमिटेसनहरू चाहिँ के हुन्छ त, अब क्लियरली डिफाइन्ड इन्डिपेन्डेन्ट र स्टेबल एक्टिभिटीहरू चाहिन्छ होइन। अनि यो चाहिँ हामीलाई खोज्नलाई, अनि त्यसपछि तिमीले आफ्नै प्रोजेक्ट ब्रेकडाउन गर्दाखेरि पनि यसमा लग्नलाई चाहिँ एकदम गाह्रो हुन्छ। अनि स्पेसिफाइड प्रेसिडेन्स रिलेसनसिप भनेको प्रेसिडेन्स त्यस रिलेसनसिप के छ त, अघि हामीले जस्तो यो पछि यो हुन्छ, बी नसकेपछि डी सुरु गर्ने मिल्दैन भनेर भनेको थियौँ नि। हो त्यो कुराहरू चाहिँ थाहा पाउन हामीलाई अलिक गाह्रो हुन्छ रियल प्रोजेक्टमा। अनि ओभर इम्फेसिस अन क्रिटिकल पाथ भएर अरू पाथहरूमा चाहिँ हामीले टाइम नदिएर राम्रो नभएको नहुन पनि सक्छ है। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट क्वेसन लगभग इक्जामको लागि चाहिँ। सिपिएम र पटको डिफ्रेन्स बिट्विन के हुन्छ भनेर यो चाहिँ मैले पछि नेटमा खोजेर हालेको, यो थिएन स्लाइडमा। अनि पट भनेको चाहिँ अघि मैले भने जस्तै अनसर्टेन एक्टिभिटी छ भने म्यानेज गर्नलाई युज हुने भनेको चाहिँ पट हो। अनि अर्को सिपिएम भनेको चाहिँ डिफाइन्ड वेल डिफाइन्ड एक्टिभिटिजहरू छ भने चाहिँ हामीले सिपिएम युज गर्छ। अब के हो त भन्दाखेरि अब पट चाहिँ जेनरली टाइम कन्ट्रोलको लागि मात्र युज हुन्छ। अनि सिपिएम चाहिँ कस्ट र टाइम दुइटै कन्ट्रोलको लागि युज हुन्छ। अनि ओरिएन्टेसन चाहिँ अब यो चाहिँ लास्ट इयरकोमा सोधेको क्वेसन थियो क्या यो, कुन मास्टर्सको इन्ट्रान्समा कुन ओरिएन्टेसन हुन्छ सिपिएम र पटको भनेर। पट भनेको चाहिँ इभेन्ट ओरिएन्टेड हो, अघि पनि भनेको थिएँ मैले। अनि सिपिएम चाहिँ एक्टिभिटी ओरिएन्टेड हो। अनि इभोल्युसन चाहिँ पट चाहिँ सुरुमा रिसर्च एन्ड डेभलपमेन्ट प्लानिङको लागि युज भएको, त्यसपछि सिपिएम चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टलाई अब सानो सानो कन्स्ट्रक्सनमा पो थोरै हुन्छ र होइन, ठुलो कन्स्ट्रक्सन जस्तो अब हाम्रो यो सांसद भवन बनाउँदैछ भित्र त्यसको कन्स्ट्रक्सन। अनि हो यस्तो यस्तो चिजहरूमा चाहिँ यो प्रोजेक्ट प्लानिङ अझ मल्टिपल एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ नि त। अब त्यस्तोमा चाहिँ अझै बढी चाहिन्छ होइन, त्यतापट्टिबाट युज भएको। अब पट भनेको प्रोबेबिलिस्टिक मोडल हो भनेर पनि भनेको थिएँ मैले। हो किन भन्दाखेरि यसमा हामीलाई सर्टेनिटी हुँदैन, त्यही भएर हामीले वेट लिएर अनि वेट लिएर अनि इस्टिमेटेड टाइमको प्रोबेबिलिटी लिएको हुन्छ नि त। हो त्यही भएर यसलाई चाहिँ प्रोबेबिलिस्टिक मोडल भन्छ। अर्को चाहिँ डिटर्मिनिस्टिक मोडल हो, किन भन्दाखेरि त्यसमा चाहिँ हामीलाई एक्ज्याक्टली टाइम कति थाहा हुन्छ हो भनेर थाहा हुन्छ। अनि अब पट फोकसेस अन टाइम अनि सिपिएम चाहिँ फोकसेस अन टाइम एन्ड कस्ट दुइटै है त। त्यसको ट्रेड अफ पनि के हुन्छ भने टाइम ओभररन हुन्छ कि कस्ट ओभररन हुन्छ के छ त्यो हेर्छ त्यसले होइन। अब पट चाहिँ एप्रोप्रिएट फर हाई प्रिसिजन टाइम इस्टिमेट, अनि सिपिएम चाहिँ रिजनेबल टाइम इस्टिमेट भए पनि चल्ने। अनि पट फेरि त्यही अनप्रेडिक्टेबल एक्टिभिटिज भयो भने पट युज हुन्छ, त्यसपछि प्रेडिक्टेबल एक्टिभिटी भयो भने सिपिएम युज हुन्छ। नन रिपिटेटिभ ट्याक्सको लागि पट युज हुन्छ, अनि रिपिटेटिभ ट्याक्सको लागि सिपिएम युज हुन्छ। क्रिटिकल एक्टिभिटिज र नन क्रिटिकल एक्टिभिटिज छुट्याउन पटले चाहिँ उसले चाहिँ छुट्याउँछ। अनि सुटेबल फर रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट्स, अर्को चाहिँ नन रिसर्च प्रोजेक्ट्स लाइक सिभिल कन्स्ट्रक्सन सिप बिल्डिङ। अनि यो क्रासिङ कन्सेप्ट चाहिँ पटमा लाग्दैन, सिपिएममा लाग्छ। कसैलाई याद छ क्रासिङ कन्सेप्ट भनेको के हो भनेर भनेको थिएँ मैले लास्ट क्लासमा? एनीवन?
खै त क्र्यासिङ कन्सेप्ट भनेको चाहिँ अर्को दिन चाहिँ प्रब्लम राख्छन्, अर्को दिन प्रब्लम राख्छन्, त्यतिखेर भन्दिन होला। ओके क्र्यासिङ कन्सेप्ट भनेको चाहिँ के भन्छ हाम्रो कुनै पनि प्रोजेक्टमा क्रिटिकल पाथ यो हो भनेर थाहा पाइसकेपछि क्रिटिकल पाथमा एम्फेसिस दिएर त्यो क्रिटिकल पाथको जुन हाम्रो एक्टिभिटिजहरू छ तिनीहरूको ड्युरेसन घटाउन सक्यो भने त टोटल प्रोजेक्टको ड्युरेसन घट्छ नि त। हो त्यो टोटल प्रोजेक्ट ड्युरेसन घटाउनेलाई चाहिँ क्र्यासिङ कन्सेप्ट भनेर भन्छ है त। रिसोर्सेसहरू सप्लाई गरेर होइन दाइ, अझ एक्स्ट्रा रिसोर्सेस सप्लाई गर्ने अथवा त्यही अब जस्तो सी भन्ने एक्टिभिटीलाई अघिकै क्वेसनमा सी भन्ने एक्टिभिटी 4 दिनमा सकिन्थ्यो अनि त्यसपछि फ्लोट 6 दिनको थियो नि त। अब त्यसमा लाग्ने रिसोर्स अर्कोतिर लगाउने मेन पावर अनि त्यसपछि त्यसलाई 10 दिनमा सकाउने बिस्तारै अथवा 9 दिनमा सकाउने अर्को त्यो पाथलाई 9 दिनमा सकाउन सक्यो भने त टोटल प्रोजेक्टको ड्युरेसन 1 दिन घट्छ नि त। त्यसलाई चाहिँ क्र्यासिङ कन्सेप्ट भनेर भन्छ है त। ल आजलाई यति नै गरौँ है त। केही छ क्वेसन नम्बर 2 छैन दाइ। छैन दाइ। ल आजलाई यति है त। थ्याङ्क यू दाइ। क्वेसन नम्बर 2 हेर्छु। थ्याङ्क यू दाइ। बाइ कम हैव अ गुड डे। Have a good day, दाइ। थ्याङ्क यू दाजु। हेलो दाइ। हजुर हेर्दैछु। यो क्वेसन नम्बर के उसको असाइनमेन्टको त्यही हेर्दै हुनुहुन्छ अरे। म त बोलेकै सुन्दिनँ है जा भन्नु नि। दाइ निक्लिँदा हुन्छ अहिले? हुन्छ। हस् बाई बाई, हेभ अ नाइस डे। दाइ नर्मली त्यसमा हेर्ने हो भने नै के भन्छ त्यो पोस्ट इभेन्ट्सहरू चाहिँ 3टामा डट छ क्या, अनि त्यो भएरै पनि भएको हो कि जस्तो लाग्यो। पोस्ट इभेन्ट ए पछि एफ पछि पनि पोस्ट इभेन्ट केही छैन। एफजीएच पछि केही छैन कि पोस्ट इभेन्ट। एफलाई पनि लास्टमा लर जोड्नु पर्यो नि त्यसरी त। त्यही र त। अनि कसमा चाहिँ लगेर जोड्ने त नि? एन्डमा एउटा एक्टिभिटी बनाउनु पर्ला। हामीले 9 नम्बर बनाएको थिएनौँ एउटा। एफजी र एच तीनटैलाई एउटा इभेन्टमा लगेर जोड्दिने। एउटा चाहिँ डमी चाहिन्छ तिमीलाई हैन? कुनबाट भन्दाखेरि पर्छ डमी कहाँ चाहिन्छ भन्दाखेरि ए मा चाहिन्छ के। ए को इभेन्ट जुन कम्पिटिसन पछि जस्तो ए बाट हाम्रो एउटा इभेन्ट निकाल्यो अरे हैन। सपोज इभेन्टलाई के अरे एउटा ए को हेड इभेन्ट भनेको 2 भनेर बनायो भने 2 बाट एउटा डी आउँछ हैन? हजुर आउँछ नि।
अनि त्यसपछि डी अर्को ठाउँ चाहिन्छ चाहिन्न डीलाई पनि लर त्यहीँ जोड्दै हुन्छ सिधै चाहिँदैन के डमी चाहिन्छ ए रोक है डी चाहिँदैन रहेछ है चाहिँदैन के अरे एबाट 1 बाट 2 मा जान्छ एबाट अनि 2 बाट एफ मा जान्छ एउटा डी मा जान्छ एउटा अनि त्यो अर्को 1 बाट बी मा जान्छ बी र डी को एउटैमा जोडिन्छ त्यसपछि फेरि सी बाट 4 मा जान्छ 4 माबाट 3 मै जान्छ फेरि अनि ए बी सी डी ई सबै आएर 3 मा कन्भर्ज हुन्छ अनि डी यसलाई चाहिँ छुट्टै गराएर अनि कन्भर्ट गराउनु पर्यो अनि एफ जी एच एफ 2 बाट आउँछ जी 3 बाट आउँछ अनि एच 4 बाट आउँछ भने यो तीनटालाई चाहिँ कन्भर्ट गरेर एउटै ठाउँमा ल्याएर राख्नु पर्यो हैन त ए त्यही र त ल त ल भयो ल है त हस् त हस् हस् त